यहाँ सबैजनालाई प्रभुको नाममा जय मसीह। आउनुहोस् हामी सबैजना आज फेरि पनि यहाँ सबैजनालाई म जीवित मण्डली गौरीवास यो हाम्रो संगतिमा यहाँ सबैजनालाई म स्वागत गर्दछु। म पास्टर डेभिड चौलागाई र हामी यहाँ सबैजनालाई हाम्रो यो जीवित मण्डली परिवारमा स्वागत गर्दछौँ। तपाईहरु जतिजना हामीसँग जोडिन चाहनुहुन्छ आजको दिन जोडिन सक्नुहुनेछ र हामी एकदम परमेश्वरलाई धन्यवाद दिन्छौँ। जतिजना तपाईहरु जोडिनुहुन्छ आजको दिन तपाईहरु धेरै आशिषमय हुनुहुनेछ र परमेश्वरबाट तपाईहरुले पाउनुपर्ने आशिष प्रशस्त गरी तपाईहरुले पाउनुहुनेछ। मलाई विश्वास छ तपाईहरुको जीवनमा आउनुपर्ने छुटकारा परम प्रभुले नै लिएर आउनुहुनेछ। त्यसै कारणले गर्दाखेरि धेरै धन्यवाद। यहाँहरु सबैजना जोडिँदै हुनुहुन्छ। म तपाईहरुलाई एउटै अनुरोध गर्दछु, तपाईहरुले भन्नु न यो लाइभलाई तपाईहरुले अझै शेयर गरिदिनु भएको खण्डमा धेरै जना हामीसँग जोडिएर उनीहरुको जीवनमा परमेश्वरले ल्याउन चाहेको सबै कुराहरु उनीहरुको जीवनमा जब आउँछ तपाई हामी सबैजना त्यो इनामको हकदार हुनेछौँ। त्यसैकारणले गर्दाखेरि तपाईहरुले शेयर गरिदिनुहोस् ताकि यो परमेश्वरको कुरा सबैको माझमा पुगेको होस्। हालेलुया हालेलुया। यहाँहरु सबैजना तयारी हुनुहुन्छ होला। आउनुहोस् हामी प्रार्थनातिर अगाडि बढौँ। हामी प्रार्थना गरौँ। सबैभन्दा त आजको बिहान अति सुन्दर छ, अति राम्रो छ। परमेश्वरले तपाईँ हामीलाई अति सुन्दर कुराको लागि नै उहाँले हामीलाई बनाएर राख्नु भएको छ। हो, हाम्रो वरिपरि धेरै कुराहरू देखा परे तापनि हामीले यो बिर्सिनु हुँदैन। त्यसै कारणले मलाई याद आउँछ जब दाउदको जीवनमा हामीले हेर्दाखेरि दाउदको जीवनमा चारैतिर वरिपरि थुप्रै कुराहरूले दिन रात दाउदलाई रात दिन दाउदको पछि लागिरहेको थियो। रात दिन दाउदको वरिपरि डर, चिन्ता, मृत्युको डर, त्यो भयमा दाउदको वरिपरि थुप्रै कुराहरू थिए। तर दाउदले जहिले परम प्रभुले मलाई के र कस्तो बनाउनु भएको छ, जहिले परम प्रभु म प्रति कति भलो र कृपा हुनुहुन्छ भन्ने कुरालाई दाउदले रात दिन मनन गर्ने कामहरू गरे। त्यसै कारण त ऊ एकदम मग्न हुन्थ्यो परमेश्वरको कुरामा। र आजको दिन पनि म तपाईहरु सबैजनालाई एउटै कुरा भन्न चाहन्छु, जे जस्तो भए तापनि आजको दिन हामी परमेश्वरको कुरामा हामी मग्न हौं। उहाँले हामीलाई के र कस्तो बनाउनु भएको छ त्यो कुरा याद गरेर हामी त्यसमा डुब्न थालौं। र जसो हामी जान्छौं तपाईँ हामीलाई प्रभुले एउटा कुरा भन्नुभएको छ र उहाँले भन्नुभएको छ विश्वासद्वारा नै सबै कुराहरू असम्भव कुरा पनि सम्भव हुन्छ। विश्वासद्वारा। र त्यो विश्वास कहाँ छ? त्यो विश्वास हामी भित्र छ। त्यो विश्वास उहाँले हामी भित्र ल्याएर राखिदिनु भएको छ। त्यो भएको लागि आजको दिन हामी बाहिरी कुरा त्यो अहिलेको वातावरणलाई हामी उति ध्यान नदेऊ, तर एउटै कुरालाई हामी धेरै ध्यान देऊ कि हामी र परमेश्वर र हाम्रो विश्वासलाई हामीले धेरै ध्यान दिएको खण्डमा जस्तै कुरा भए तापनि हामीलाई परम प्रभुले त्यो एउटा स्तरबाट अर्को स्तरमा, एउटा उचाइबाट अर्को उचाइमा, एउटा विजयबाट अर्को विजयमा लिएर जानुहुन्छ। हालेलुया। त्यसैकारण म चाहन्छु आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। अन्य भाषाहरूमा मुख खोलेर प्रार्थना गरौँ एकदम हर्ष र उल्लास साथ। किनभने आजको दिन परम प्रभुले बनाउनु भयो। आजको दिन उहाँले हाम्रो लागि कस्तो सुन्दर असल गरिदिनु भएको छ। आजको दिन फेरि उहाँको कृपा नयाँ र ताजा भइकन हाम्रो जीवनमा आएको छ। यो जानेर हामी एकदम हृदय खोलेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। हालेलुया हालेलुया। ओ राबा शानदार खरबाया सिगिरदे नारबान्दर बोस्टिरदे लेगा बा शानदार रबाया सिगिरदे के नोर बोस्टिरदे। परमेश्वर बुवा हामी तपाईलाई धेरै धन्यवाद दिन्छौं। महिमित तपाई हुनुहुन्छ। ओ तपाई आराधना र जयजयकारको योग्यको हुनुहुन्छ। तपाई जस्तै कोही पनि छैन। तपाई कति असल, तपाई कति भलो, तपाई कति कृपालु, तपाई कति दया र प्रेमको सागर हुनुहुन्छ। ओहो, तपाईको त्यो सबै कुराहरू सम्झिँदा हामी पनि आजको बिहानी एकदम हामी खुसी हुन्छौं कि तपाईको प्रेमले हामीलाई शान्त पार्नु भएको छ। तपाईको प्रेममा हामीलाई तपाईले डुबाउनु भएको छ। तपाईको भलाइले, तपाईको कृपाले हामीलाई चारैतिरबाट घेरेर राख्नु भएको छ। हालेलुया हालेलुया। तपाई असल बुवा हुनुहुन्छ। तपाई असल पिता हुनुहुन्छ। त्यसैकारण त तपाईले हाम्रो निम्ति प्रत्येक कुराहरू असल राखिदिनु भएको छ। आजको बिहानी पनि असल लिएर आइदिनु भयो। ओ यो असल बिहानीको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। हामी धन्यवाद दिन्छौँ असल बिहानी सँगसँगै तपाईको कृपा योजना, हाम्रो जीवनमा तपाईको काम, हाम्रो जीवनमा तपाई परमेश्वरको त्यो सबै दया र भलाइ र प्रेम हाम्रो निम्ति फेरि पनि ताजा गरिदिनु भएको छ। ओहो, हामी हो त्यही कुरालाई आजको दिन धेरै मनन गर्छौं। हामी त्यही कुरालाई
आजको दिन हाम्रो आँखाको अगाडि निरन्तर निरन्तर राख्दछौँ कि तपाईले हामीलाई कस्तो कुरा अगाडि लिएर आइदिनु भएको छ। धन्यवाद प्रभुजी, धन्यवाद। ओ राबा सन्दर खरबाया सिगरेले पवित्र आत्मा हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईं पवित्र आत्माले नै हामीलाई दिन प्रतिदिन परमेश्वर हाम्रो पिताको विषयको कुरामा हामीलाई तपाईले दिन प्रतिदिन दोहोऱ्याइराख्नु भएको छ। पवित्र आत्मा तपाईद्वारा नै हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने, जान्नुपर्ने र देख्नुपर्ने सबै कुराहरू तपाईले देखाइराख्नु भएको छ। त्यसैकारण हामी धन्यवाद दिन्छौँ। हामीले कति जुन कुरा देख्न सकेका छैनौँ ती कुराहरू तपाईको पवित्र आत्माले नै हामीलाई देखाइदिइराख्नु भएको छ पिता। जुन कुरा हामीले सुन्न सकेको छैनौँ त्यो कुरा तपाईको पवित्र आत्माले नै हामीलाई सुनाइराख्नु भएको छ। जुन कुरा हामीले थाहा गर्न सकिरहेको थिएनौँ त्यो कुरा तपाईकै पवित्र आत्माले नै हामीलाई थाहा गराइराख्नु भएको छ। त्यसै कारणले त बाइबलले भन्दछ कि उहाँको पवित्र आत्मा हाम्रो भित्र दिन प्रतिदिन उहाँले काम गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। हालेलुया, हालेलुया। पवित्र आत्मा तपाईले हाम्रो बीचमा काम गरिराख्नु भएको छ। तपाईले हामीलाई दिन प्रतिदिन एकदमै बनाउने कुराहरूमा हामीलाई अगाडि बढाएर लगिराख्नु भएको छ। बुझाउनु पर्ने ठाउँहरूमा हामीलाई बुझाइराख्नु भएको छ। किनभने तपाईँ पवित्र आत्मा बिना हामी ख्रीष्टलाई पनि हामी बुझ्न सक्दैनौँ। तपाईँ पवित्र आत्मा बिना हामी परमेश्वर र परमेश्वरको राज्य र उहाँको वचनको कुरालाई पनि हामी बुझ्न सक्दैनौँ। त्यसै कारण प्रभु येशू आफैले भन्नुभयो, प्रभु तपाईँले भन्नुभयो म जानुमा नै उचित छ। जब म जानेछु सल्लाहकारको आत्मा म पठाइदिनेछु, त्यो प्रतिज्ञाको आत्मा पठाइदिनेछु। ऊ पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूलाई उहाँले शक्ति दिनुहुनेछ। तिमीहरूलाई उहाँले मेरो र मेरो पारेको कुरालाई लिएर उहाँले तिमीहरूलाई बताउनु हुनेछ, गवाई दिनुहुनेछ र रहस्यमय कुराहरू, त्यो पिताको हृदयको रहस्यमय कुराहरू तिमीहरूलाई खोलिदिनु हुनेछ। हालेलुया। साँच्चै नै पवित्र आत्मा हामी तपाईलाई धेरै धन्यवाद दिन्छौँ। पिता धन्यवाद, तपाईले आफ्नो प्रतिज्ञाको आत्मा पठाउनु भयो। प्रभु धन्यवाद, तपाईले हामीलाई तपाईको त्यो आत्मा हामीलाई पठाइदिएर एकदम तपाईको बारेको कुरामा हामी सधैँ खडा हुनको लागि, सधैँ रहनको निम्ति प्रभु पिता तपाईले हामीलाई एकदम सहायता र पवित्र आत्माद्वारा मद्दत गरिदिनु भएको लागि धन्यवाद दिन्छौँ। धन्यवाद आजको दिनको लागि, आजको यो सेवकाईको लागि। आजको दिन तपाईसँगको यो फेरि सम्बन्धमा हामी आएर फेरि आफूलाई ताजा बनाइकन तपाईको प्रेममा हामी एक आपसमा बसेर जुन कुरा गर्नको लागि आएको छौँ यसको लागि पनि हामी धन्यवाद दिन्छौँ। र जतिजना आजको दिन यहाँ हामीसँग लाइभमा जोडिनु हुनेछ, विशेष गरी जीवित मण्डली गौरी डाँडा, तपाईले जीवित मण्डली गौरी डाँडालाई अति आशिषमय राख्नु भएको छ। अति परमेश्वरको कुरामा शक्तिशाली तुल्याएर राख्नु भएको छ। किनभने तपाईले आफ्नो वचनमा भन्नुभएको छ मण्डलीको शिर तपाईँ हुनुहुन्छ र तपाईले भन्नुभयो यो मण्डली मेरो हो र म आफै यो मण्डलीलाई बनाउँछु तपाईले भन्नुभएको छ। तपाईले एकदम व्यापक रूपले काम गरिराख्नु भएको छ र हामी धन्यवाद दिन्छौँ। हामीले सधैँ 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 तपाईको सत्यतालाई देख्नेतिर नै हामी लाग्यौँ, तपाईको सत्यतालाई पछ्याउनेतिर नै हामी लाग्यौँ। किन भन्दाखेरि प्रभु साँच्चै नै तपाईले हामीलाई हो त्यही नै कुरा हाम्रो मण्डलीमा तपाईले एकदम बलियो रूपमा तपाईको वचनको शिक्षाहरूद्वारा हामीलाई बलियो र एकदम सामर्थ्य तुल्याइदिनु भएको छ। धन्यवाद, धन्यवाद। आजको सम्पूर्ण कुरोको लागि तपाईलाई नै धन्यवाद दिन्छु। यो नेपालको लागि धन्यवाद। ओ तपाईले सबै कुराहरू अहिले एकदम सुन्दर र राम्रो गरिराख्नु भएको छ। अब कुनै पनि कुराले मानिसलाई अझै पनि डर र त्रासमा राख्ने छैन। अब मानिसहरूले बुझिसके, अब मानिसहरूले थाहा पाइसके, अब मानिसहरूले यसको लम्बाइ चौडाइ सम्पूर्ण कुरालाई नापिसके। अब मानिस कुनै कुराको अधीनमा रहन सक्दैन, तर अब मानिस पूर्ण रूपले तपाईमा उक्लेर अब सबै कुरोको माथि उनीहरूले बिस्तार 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 अधिकार र राज्य गर्दै जानेछन्। धन्यवाद प्रभुजी, तपाईले एकदम हाम्रो सरकारलाई बुद्धिहरू दिनुभएको लागि धन्यवाद। हाम्रो सरकार र हाम्रो त्यो सरकारको पदहरूमा बसेको प्रत्येक मन्त्रीदेखि लिएर प्रत्येक कार्यभार सम्हाल्ने व्यक्तिहरूलाई तपाईले एकदम परमेश्वर तपाईको माथिको सही बुद्धिले उनीहरूलाई अभिषेक गरेर राख्नु भएको छ। हामीले विश्वास गरेको छौँ यो बुद्धिले, यो अभिषेकले नै सबै कुराहरू लिएर आउनेछ भनिकन। धन्यवाद, धन्यवाद, धन्यवाद। आजको सम्पूर्ण कुरोको लागि तपाईलाई नै धन्यवाद। आदर महिमा मान सम्मान इज्जत हामी तपाईलाई नै गर्दछौँ र आजको दिन भारी प्रकारले तपाईको कुरा हामी आउने सामने गर्नेछौँ। धन्यवाद। हाम्रो सबै बिन्ती प्रार्थना हामी तपाईमा नै राख्दछौँ र माग्छौँ ख्रीष्ट येशूको महान नाम। आमेन, आमेन, आमेन। आउनुहोस्, फेरि पनि म यहाँहरू सबैजनालाई स्वागत गर्दछु र विशेष गरी
म एक दुईवटा केही सूचनाहरू तपाईहरुको माझमा अलिकति म केही कुराहरू भनेर त्यसको पछि हामी आराधनामा जानेछौँ, प्रभुलाई उचाल्नेछौँ। एकदम खुसी र आनन्द छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ कुनै कुरा यो पृथ्वीमा नयाँ र नौलो छैन। सबै कुराहरू हामीले इतिहास हेर्ने हो भने मण्डली जगतमा पनि जसो जसो कामहरू मण्डलीहरूमा व्यापक प्रकारले कामहरू हुन थाले, जसो जसो पवित्र आत्माले चेलाहरूमा पवित्र आत्मा खनिनु भयो पेन्टिकोसको दिनमा र चेलाहरूद्वारा एकदम भारी प्रकारले यो पृथ्वीमा परमेश्वरको काम सुरु हुन थाल्यो। जसो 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 परमेश्वरको कामहरू सुरु हुन थाल्यो, जसो जसो परमेश्वरको कुरा अति शक्तिशाली हुँदै गयो, त्यसै त्यसै खेदो, सतावट, परीक्षा, बाधा, गाह्रो, अप्ठ्यारो, विरोध, निन्दा यो पनि त्यति नै प्रबल हुँदै अर्थात् त्यसले पनि त्यति नै मानिस जातिमा र परमेश्वरको मण्डलीलाई धेरै नै आक्रमण गर्दै आयो। तर एउटा कुरा तपाईलाई आजको दिन भनिदिन्छु, मलाई धेरै खुसी लाग्छ यस्तो कुरा हुँदा। हाम्रो जीवनमा यो भन्न चाहेको होइन, हाम्रो जीवनमा सधैँ गलत कुरा आउनुपर्छ, मैले यो भन्न चाहेको होइन। तर तपाईँ र मैले बाइबल हेरौँ, हामीले बाइबलको कुरालाई याद गरौँ, इतिहासलाई याद गरौँ। जब प्रेरितहरू सेवकाईको भारी रूपमा उनीहरू सेवकाईको त्यो एकदम बलियो पवित्र आत्मामा भएर उनीहरूले सेवकाई गर्दाखेरिमा तपाईँ हामीले देखेका छौँ कस्तो ठुलो ठुलो कुराहरू उनीहरूको माथि आयो, कस्तो कस्तो परीक्षाहरू आए, कस्तो कस्तो विरोधहरू आए। तर तपाईँलाई भनौँ, जति विरोध आयो परमेश्वरको राज्य र मण्डली उति नै शक्तिशाली भएर अगाडि गयो। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले पनि हाम्रो वरिपरि आएको कुराहरूलाई देखेर हामी चिन्तित हुनु हुँदैन, हामी घबराउनु हुँदैन, हामी डराउनु हुँदैन, हामी आत्तिनु हुँदैन। हामी सधैँ परमेश्वरको कुरा र उहाँको पवित्र आत्माले यो बेलामा, यो समयमा, यो घडीमा हामीलाई के भन्दै हुनुहुन्छ, कसरी अगाडि प्रस्तुत हुनु, कसरी अगाडि बढ्ने, यो बारेमा जे भनिराख्नु भएको छ हामी त्यतातिर केन्द्रित हुनुपर्छ। र मैले देखेको छु मण्डलीहरूमा जसो जसो यो प्रकारको खेदो, सतावट, परीक्षा, बाधा, अप्ठ्याराका कुराहरू आए, मण्डलीमा परमेश्वरको भारी काम देखा पर्यो, भारी काम देखा पर्यो। एकदम इतिहासै उलाट पुलाट हुने कामहरू परमेश्वरले त्यो चापमा पनि गर्नुभयो। त्यसै कारणले गर्दा जहाँ विरोध भयो त्यहाँ परमेश्वरको अनुग्रह उति नै बलियो भयो। र मैले यो सबै कुरा किन मैले तपाईहरुलाई भनिराखेको छु, अब कति कुराहरू हाम्रो वरिपरि अहिले धेरै हल्लाहरू, एउटा भनेको छ नि धेरै हल्लाहरू छ, धेरै हल्लाहरू छ। अब अहिले त घरहरूमा बसेर गरेको सल्लाह पनि हल्लामा परिणत भइरहेको छ होला। तर म आज तपाईलाई एउटा कुरा भन्न चाहन्छु, जो चाहिँ हो हामीले प्रार्थना गरेको थियौँ जीवित मण्डली, यो जीवित मण्डली एकदम विराट रूपले बढेर जानुपर्छ। मण्डली बढ्ने परमेश्वरले अन्तको दिनमा एकदम भारी भारी कामहरू यो पृथ्वीमा गर्नुहुनेछ। त्यसै कारण हामीले मण्डली अब बाहिर निक्लिनुपर्छ। मण्डली अब यो ठाउँबाट अलिकता भनौँ न यदि अगाडि बढ्ने हो भने चाहिँ र एकदम ठुलो योजनामा जाने हो भने मण्डली अब यो एउटा सानो दायराभित्र बस्नु हुँदैन, मण्डली अब बाहिर निक्लिनुपर्छ भनिकन तपाईँ हामीले गएका भनौँ न वर्षदेखि नै हामीले निरन्तर मण्डलीको जमिनको लागि, निरन्तर मण्डली भवनको लागि, निरन्तर मण्डली बढ्नको लागि हामीले उपवास बसेर प्रार्थना गरिरहेको थियौँ। हामीले निरन्तर प्रार्थनामा र सँगसँगै हामी भारी मण्डलीले पनि बसेर भारी छलफलहरू कुराकानी हामीले गरेको थियौँ। तपाईँहरू सबैजनालाई याद होला, आज फेरि मैले याद दिलाइदिएँ। आज परमेश्वरको त्यो हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभयो र त्यो प्रार्थनाको उत्तर आएको छ। र त्यो हुनाले मैले गत हप्ता पनि यो तपाईहरुलाई सूचना गरिरहेको थिएँ। मलाई थाहा छैन तपाईहरु कतिजनाले के तरिकाले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन, तर कुरा परमेश्वरमा हो भने हो, होइन भने होइन। त्यसकारणले गर्दाखेरि चाहिँ एउटै कुरो तपाईँ हामीले बुझौँ, मण्डली परमेश्वरको त्यो भारी र नयाँ र नौलो ठाउँमा गएर काम गर्नको लागि मण्डली निक्लिएको छ। हामीले विगत धेरै वर्ष अगाडिदेखि जुन ठाउँमा, जुन कम्पाउन्डमा र जुन हलमा हामीले सेवकाई गरी आइरहेको थियौँ,
हामी एकदमै प्रभुलाई उहाँहरूको लागि पनि धन्यवाद दिन्छौँ। तर अब चाहिँ मण्डली त्यो भवनबाट मण्डली त्यो भनौँ न कम्पाउन्डबाट निक्लिएर मण्डली चाहिँ एकदम अब आफ्नै ठाउँमा प्रभुले भने जस्तै म तिमीहरूलाई आफ्नै भनौँ न त्यो भूमि दिनेछु, प्रतिज्ञाको भूमि दिनेछु भने जस्तै अब मण्डली फेरि पनि त्यही आफ्नै कुराको लागि मण्डली अहिले भनौँ न त्यो ठाउँबाट चाहिँ सरेको छ। र अहिले अब हामी सबैजना लकडाउनको बेलामा अहिले छौँ। हामी सबैजना घर घरमै भएको लागि यो मण्डली कहाँ कस्तो के भन्ने तपाईँ हामीलाई चासो लाग्न स्वाभाविक नै हो। तर जुन दिन यो लकडाउनको स्थितिदेखि लिएर सबै सार्वजनिक कुराहरू पनि मजाले आरामले खुल्छ, त्यो दिन तपाईँ र मैले आफूलाई फेरि नयाँ कुरामा भेटाउने छौँ। हालेलुया। नयाँ भवनमा नयाँ तरिकामा हामीले भेटाउने छौँ। त्यो भएको लागि चाहिँ म तपाईँलाई एउटै कुरा अनुरोध गर्छु कि मण्डली अहिले बाहिरिएको छ, मण्डली त्यो ठाउँबाट चाहिँ अहिले अर्को ठाउँमा आएको छ। यो कुरालाई एकदम भारी रूपले अन्यथा लिएर किन यस्तो किन त्यस्तो, अब यो सबै मलाई के लाग्छ यो दुष्टले हामीलाई परमेश्वरको सोझो तरिकामा पनि दुष्टले बहकाइदिने कुराहरू लिएर आउँछ। हाम्रो काम हामी आफूले होसियार भएर यो परमेश्वरको तरिकालाई बुझ्नेतिर हामी जब जान्छौँ हामी पनि त्यो कुरामा आशिषमय भएर जानेछौँ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरू जतिजना यहाँ हाम्रो जीवित मण्डली गौरी डाँडाको विशेष विश्वासीहरू हुनुहुन्छ, अब अहिले हामीहरू कतिपय ठाउँमा घर घरै जान पाएको छैनौँ। तपाईँहरूको 10 आंश भेटीहरूको विषयको कुराहरू होइन, तपाईँहरूको 10 आंश भेटीहरूको बारेको कुराहरू चाहिँ तपाईँहरूले आफ्नै घरमा जुन 10 आंश भेटीहरू छन्, पहिलो फलहरू छन्, प्रभुमा तपाईँहरूले विश्वास योग्य भएर लिएर आउनु भएको, कसैले भनेर होइन, कसैले फकाएर होइन, कसैले फुस्ल्याएर होइन, तर तपाईँले स्वच्छतामा पूर्ण विश्वासमा परमेश्वरको निम्ति लिएर आउनु भएको कुरा चाहिँ तपाईँले आफ्नो घरमा राख्नुहोस्। र म तपाईँलाई एउटै अनुरोध गर्छु, त्यो चाहिँ के हो, अब अहिले जबसम्म हामीले फेरि एउटा घर एउटा भवनमा हामीले आफ्नो अफिसलाई सार्दैनौँ, फेरि अब अहिले तपाईँहरू सबैजनालाई थाहा छ हामी सबैजना घर घरमा भएको लागि अहिले नै हामीले तत्कालै यो गर्ने त्यो गर्ने कति कुराहरू हामीले गर्न पाइरहेको छैनौँ। तर अब यो लकडाउन यताउति सबै कुरो राम्रो हुने बित्तिकै हाम्रो अफिसको एउटा भवन हामीले तुरुन्तै लिनेछौँ। तब गएर अफिसमा त्यहाँ धेरै कुराको कारोबार यताउति कामहरू मजाले आरामले हुनेछ। तर अब अहिले तपाईँहरू एकदम अन्यल हुनुभएको होला, कहाँ छ त अब उसो भए अफिस कहाँ छ त, हामीले त साँच्च भेटी कहाँ बुझाउनु पर्ने त भन्ने तपाईँहरूलाई त्यो अप्ठ्यारो नहोस्। अहिले हालको लागि चाहिँ अफिस अहिले दुःख सुख भनौँ न मेरै घरमा हामीले मेन्टेन गरिरहेको छौँ। यहीँनिर हामी जतिजना फुल टाइम वर्करहरू छौँ जीवित मण्डलीको, हामी यहीँ भेला आउँछौँ। यहीँबाट हाम्रो सबै मिटिङहरूदेखि लिएर प्रत्येक कुराहरू अहिले त्यसरी नै भइरहेको छ। प्रार्थनाहरू अन्तर्विन्तीकर्ताहरूले प्रार्थनाहरू निरन्तर सुरु गर्न थालिसकेका छन्। त्यो भएको लागि अहिले केही समय हामीले अर्को भवन हामीले नलिउन्जेलसम्म चाहिँ अहिले यहीँ हाम्रो घरमा नै मेरै घरमा विशेष गरी हामीले त्यो गरिरहेको लागि यहाँहरूलाई अन्यल नहोस् कि अब अहिले अफिस उतातिर छैन, अफिस चाहिँ अहिले भनौँ न हामीले मेरै घरको एउटा कोठामा हामीले गरिरहेको छौँ। तपाईँहरूको 10 आंश भेटी तपाईँहरूलाई भनौँ न तपाईँहरूले सम्पर्क गर्नुहोस् होइन, तपाईँले सम्पर्क गर्नुहोस् हाम्रो लेखापाल विशेष गरी हाम्रो अगुवा इसाक चौलागाईलाई, र उहाँलाई बरु तपाईँले बोलाउनुहोस् अथवा भेट्नुहुन्छ उहाँलाई नै दिनुहोस्, अथवा तपाईँलाई होइन यसो भेटघाट पनि हामी अहिले भेटघाट पनि गरौँ र यो 10 आंश भेटी पनि त्यहाँनिर पुऱ्याइदियो भन्ने तपाईँलाई लाग्छ भने तपाईँ आउनुहोस्। तपाईँहरू सबैजनाले सायद भनौँ न म बसेको ठाउँ देख्नु भएको छ, आउनुहोस्। एकदम हो यसरी नै हामी प्रभुको कुरामा हामी अगाडि बढ्नुपर्छ। हो थुप्रै कुराहरू वरिपरि आइरहेका छन् जुन चाहिँ कुरो तपाईँले मात्रै होइन मैले पनि रात दिन त्यसलाई भनौँ न एक प्रकारले महसुस गर्दिनँ भन्दा पनि त्यो गर्नु परिरहेको छ। तर म तपाईँलाई एउटा कुरा भन्छु ल, त्यो चाहिँ के हो, हामीले यो सबै स्थितिमा हामीले एकदम के सही के गलत, कुन ठिक कुन बेठिक यो होइन, हामी कोही व्यक्तिले भन्यो त्यसको पछि लाग्ने होइन। एउटाले आउँछ भड्काइदिन्छ, अर्कोले आउँछ अर्को भन्छ, अर्कोले आउँछ अर्को भन्छ। तर हामी पनि त तपाईँहरूमा आउँदाखेरि हामीले त तपाईँहरूलाई त्यस्तो कुराहरू गरेको छैनौँ होला होइन। तपाईँ हामीसँग आएर बातचित गर्नुहोस् त, हामी त कसैलाई पनि भड्काउने, कसैलाई पनि बिगार्ने, कसैको पनि विश्वासलाई झार्ने काम, किनभने हामी त्यसको लागि होइनौँ, हामी एउटै कुरोको लागि हौँ। पावलले पनि बाइबलमा भनेका छन् जब तिमीहरू एक आपसमा भेटघाट हुन्छ एकले अर्कालाई विश्वासको कुरामा उत्साह देऊ, बलियो बनाऊ, किनभने समय आइरहेको छ, लडाईँ अझै चर्किँदैछ।
हामी त त्यो कामको लागि हौ। तर कसैको बारेमा भनेर कसैको बारेमा तपाईहरुले थुप्रै कुराहरू सुन्नुभयो होला। सुनेका सबै हल्लाप्रति तपाईहरु नजानुहोस्। मानिसको पछि हैन, हामी परमेश्वरको पछि लागेका व्यक्तिहरू हौ। र अर्को कुरा, हामी परमेश्वरको वचनबाट हामी अगाडि बढ्नुपर्छ। वचनले के भन्छ? ठिकै छ, जस्तै कुरा सुने तापनि, जस्तै भनाइ आए तापनि, तर वचनले के भन्छ? हेर्नुस् त, प्रभु येशूको जीवनमा पनि धेरै परीक्षाहरू आए। दुष्टले वचनै पनि लिएर आयो, र यो भए पनि त्यो भए तापनि भनेर उसले थुप्रै कुराहरू लिएर आयो। तर प्रभुले के सधैँ एउटै कुरा भन्नुभयो? वचनमा लेखिएको छ। त्यसै कारणले गर्दाखेरि हामी यो बेलामा अलिकति आफूलाई एकदम धीरज राख्नुपर्छ। समय अहिले नै हो प्रियहरू। हामीले जति शिक्षा पाएर, जति परमेश्वरमा हामीले समय बिताएर आज यहाँसम्म आएको, अब काम साँच्चै नै हामीले सिकेको छौँ, बुझेको छौँ भने चाहिँ यही बेलामा हो तपाईले सिक्नु भएको कुरा, यही बेलामा हो तपाईले बुझ्नु भएको, परमेश्वरलाई चिन्नु भएको कुरा देखाउने र गर्ने समय। न त कहिले गर्ने? हुरी तुफान आउँदाखेरि नै थाहा हुन्छ हाम्रो विश्वास। त्यो समस्या आउँदा नै हामीलाई थाहा हुन्छ हामी भित्र के कुरा एकदम भारी मात्रामा बसेको छ। त्यसै कारणले गर्दा तपाईलाई एउटै अनुरोध गर्छु, कसैको विरोध नगर्नुहोस्, किनभने हामीले कसैको विरोध गर्ने बित्तिकै हामी पनि एक प्रकारले अरू सोचेर नै हुनेछौँ। तर हामी त एकदम हाम्रो विश्वासलाई चोखो राख्नुपर्छ। जति कुराहरू हल्ला सुनिए तापनि हल्लाको पछि लाग्नु हुँदैन, किनभने प्रभु येशू आफैले भन्नुभएको छ, समय एक दिन त यस्तो पनि आउनेछ आएर यति हल्ला चल्नेछ, येशू त उति आउनु पर्यो, उता हुनुभयो अरे, यो विभिन्न हल्लाहरू अन्तको दिनमा सुनिनेछ। तर प्रभु आफैले पनि मत्तीको पुस्तक तपाईले हेर्नुभयो, मत्ती, मर्कुस, लुका, यूहन्नामा तपाईले हेर्नुभयो भने येशूले अन्तको दिनहरूको बारेमा भन्नुभएको छ। उहाँले जति हल्ला सुने तापनि तिमीहरू चाहिँ त्यो हल्लाको पछि नलाग्नु है, उहाँले भन्नुभयो। तर मैले अगाडि नै तिमीहरूलाई मेरो वचनद्वारा भनेको छु, तिमीहरू एकदम आफूलाई बलियो बनाउने, एकदम मेरो कुरामा तिमीहरूले आफूलाई अडियाएर राख्नु, बाँकी सबै कुरा तिमीहरूको जीवनमा हुन आउनेछ। तिमीहरू भन्नु न, तिमीहरूको जीवनमा केही पनि र कुनै कुराले असर गर्न सक्ने छैन। योको लागि म तपाईँलाई हेर्ने एउटा सल्लाह दिन्छु। बाँकी कुराहरू तपाईहरुलाई के कुरा भन्नु छ, के कुरा बुझ्नु छ, तपाईहरुसँग भन्नु न, तपाईहरु बसेर के कुराको बातचित गर्नुपर्ने छ, परमेश्वरको कुरामा लिएर, वचनको कुरामा लिएर छ भने कृपया हामी त्यसैको लागि नै छौँ। तपाईले फोन गर्नुहोस् अथवा भेट्नुहोस्, हामी बसेर मजाले विश्वासमा एकले अर्कालाई धारिलो बनाएर, बलियो बनाएर हामी प्रभुमा अगाडि बढ्दै जानेछौँ। हालेलुया, हालेलुया। हो यसरी नै अब हामी परमेश्वरको कुरामा अगाडि बढ्नुपर्छ। बाँकी यो कुरा छोडिदियो, यो कुरातिर लाग्यो भने हामी खत्तम हुन्छ। त्यो भएको लागि हामी त जीवनतिर लाग्ने हो, हामी त आशिषतिर लाग्ने हो, हामी शान्ति र आनन्दतिर लाग्ने हो। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रार्थना गर्दै हामी आज प्रभुलाई एकदम आराधना गरौँ, प्रभुको महिमा गरौँ। उहाँ कति भलो हुनुहुन्छ, उहाँ कति असल हुनुहुन्छ, उहाँ कति भलाइको राजा हुनुहुन्छ। उहाँले जस्तै अवस्था आए तापनि उहाँले हामीलाई दिन प्रतिदिन भलाइमा डोर्याइराख्नु भएको छ। त्यसै कारण आउनुहोस् हामी सबैजना प्रार्थना गर्दै हामी आराधना गरौँ। हालेलुया, हालेलुया। आउनुहोस् सबैजनाले प्रार्थना गरौँ। हालेलुया। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ, प्रभु हामी तपाईको महिमा गर्छौँ, तपाईको स्तुति गर्दछौँ। हालेलुया। ओ राबा शान्दर खरबोस टिरिया नार बान्दर बाया शिरले लेगा शान्दर खरबोस टिरिया नार बान्दर बाया शिरले रियाला बाहुरा फ्रान्दर बाया शिरले नार बान्दर बाउस टिरिया नार बा शिरले। सबैले मिलेर प्रार्थना गरौँ। हालेलुया। प्रभु हामी तपाईलाई उचाल्दछौँ, तपाई असल हुनुहुन्छ, तपाई भलो हुनुहुन्छ, तपाई उत्कृष्ट हुनुहुन्छ। धन्यवाद, धन्यवाद। आजको दिन उचाल्छ तपाईलाई, तपाईको प्रशंसा गर्छौँ। तपाई असल हुनुहुन्छ। ओ शान्ति गालाबा साम्बोरबो रेगामा शाम्बोरे। सबै कुरालाई एकातिर बिर्सेर तपाईँ उहाँको प्रेममा, उहाँको भलाइ, उहाँ कति असल हुनुहुन्छ भन्ने कुरामा मक्ख हुनुहोस्। एकदम उहाँको कुरामा तपाईँ आफ्नो ध्यानलाई त्यतातिर लिएर जानुहोस्। हालेलुया। ओ शाम्बोरे।
प्रभुको जाति उहाँको कुरामा, उहाँको प्रेममा, उहाँको शक्तिमा, उहाँको सामर्थ्यमा, उहाँको भलाइ र कृपामा प्रभुको जातिहरू सधैँ घाम जस्तै चम्कनेछन्। यो नयाँ दिनको सुरुवात हो, यो नयाँ दिनको सुरुवात हो, यो पुनर्स्थापनाको दिन हो, यो नयाँ दिनको सुरुवात हो। प्रभुको जाति उठ्नेछ, कृष्ण भएको स्थानमा घाम जस्तै चम्कन्छ। यो नयाँ दिनको सुरुवात हो, सबैले भनौँ, यो नयाँ दिनको सुरुवात हो, यो पुनर्स्थापनाको दिन हो, यो नयाँ दिनको सुरुवात। प्रभुको जाति भनौँ, प्रभुको जाति उठ्नेछ, कृष्ण भएको स्थानमा घाम जस्तै चम्कन्छ। यो नयाँ दिनको सुरुवात हो, यो नयाँ दिनको सुरुवात। सबैले भनौँ, यो नयाँ दिनको सुरुवात हो, हो, यो नयाँ दिनको सुरुवात, यो पुनर्स्थापनाको, यो पुनर्स्थापनाको दिन हो, यो नयाँ दिनको सुरुवात हो। प्रभुको जाति उठ्नेछ, कृष्ण भएको स्थानमा घाम जस्तै चम्कन्छ। यो नयाँ दिनको सुरुवात हो, हालेलुया। यो नयाँ दिनको सुरुवात, सबैले भनौँ, यो नयाँ दिनको, नयाँ दिनको सुरुवात हो, यो नयाँ दिनको सुरुवात, यो नयाँ दिनको, नयाँ दिनको सुरुवात हो। यो पुनर्स्थापनाको, स्थापनाको दिन हो, यो नयाँ दिनको सुरुवात। प्रभुको जाति भनौँ, प्रभुको जाति उठ्नेछ, कृष्ण भएको स्थानमा घाम जस्तै चम्कन्छ। यो नयाँ दिनको सुरुवात हो, यो नयाँ दिनको सुरुवात हो, यो नयाँ दिनको यो भनौँ, नयाँ हालेलुया। दिनको सुरुवात हो, यो नयाँ दिनको सुरुवात प्रभुको हो। जाति भनौँ, प्रभुको जाति उठ्नेछ, कृष्ण भएको स्थानमा घाम जस्तै चम्केछ। यो नयाँ दिनको सुरुवात हो, हालेलुया। यो नयाँ दिनको सुरुवात हो, यो नयाँ दिनको, यो नयाँ दिनको सुरुवात हो, सबैले भनौँ, यो नयाँ दिनको सुरुवात। प्रभुको जाति, प्रभुको जाति उठ्नेछ, कृष्ण भएको स्थानमा घाम जस्तै चम्केछ। यो नयाँ दिनको सुरुवात हो, यो नयाँ दिनको फेरि भनौँ, प्रभुको जाति भनौँ सबैले, प्रभुको जाति उठ्नेछ, कृष्ण भएको स्थानमा घाम जस्तै चम्किन्छ। प्रभुको जाति उठ्नेछ, कृष्ण भएको स्थानमा घाम जस्तै चम्किन्छ। यो नयाँ दिनको हालेलुया। सुरुवात हो, Oh yes, Lord. यो नयाँ दिनको सुरुवात हो, यो नयाँ दिनको सुरुवात हो, यो नयाँ दिनको सुरुवात हो, यो नयाँ दिनको सुरुवात। आउनुहोस् हामी सबैले प्रार्थना गरौँ, हालेलुया। साँच्चै नै आजको बिहानी नयाँ दिन आएको छ, नयाँ बिहानी आएको छ, नयाँ उमङ्ग आएको छ, नयाँ कुराहरूले हाम्रो निम्ति अगाडि आएको छ। किनभने तपाईँको जाति उठ्नेछ, यो बिहानी उठ्नेछ, घाम जस्तै चम्कनेछ। तपाईँले रहनुभएको स्थानहरूमा उठ्नेछ। Sumai
जाति उठ्नेछ कृष्ण भएको स्थानमा नाम जसरी चम्किन्छ प्रभुको जाति उठ्नेछ कृष्ण भएको स्थानमा नाम जसरी चम्किन्छ प्रभुको जाति उठ्नेछ कृष्ण भएको स्थानमा नाम जसरी चम्किन्छ प्रभुको जाति उठ्नेछ शक्तिमान भएको स्थानमा नाम जसरी चम्किन्छ प्रभुको जाति उठ्नेछ कृष्ण भएको स्थानमा नाम जसरी चम्किन्छ प्रभुको जाति उठ्नेछ कृष्ण भएको स्थानमा नाम जसरी चम्किन्छ नयाँ दिनको सुरुवात हो यो नयाँ दिनको सुरुवात हो यो पुनर्स्थापनाको दिन हो यो नयाँ दिनको सुरुवात हो यो नयाँ दिनको सुरुवात हो यो पुनर्स्थापनाको दिन हो यो नयाँ दिनको सुरुवात Thank you, Father. यो अभिषेकको लागि धन्यवाद यो जीवनको लागि धन्यवाद आजको दिन नयाँ दिनको लागि नयाँ सुरुवातको लागि हालेलुया प्रभुको उपस्थितिमा गाउँछौ हालेलुया
दिन हो, यो मुक्तिको दिन हो। त्यसै कारण हामीलाई उहाँले सधैँ आनन्द दिनुभएको छ। उहाँको आनन्दमा मग्न हो, उहाँको आनन्दमा हामी डुबौँ। किनभने बाइबलले भनेको छ परम प्रभुको आनन्द मेरो बल हो। परम प्रभुको आनन्द मेरो बल। Ai, tá
एकैछिन उहाँको आनन्दमा आफूलाई गदगद बनाऊ। सबै कुराहरूलाई एकातिर राखेर, सबै कुरालाई एकातिर बिर्सेर, जो धोका हो, जे कुरा धोका हो हामी त्यसलाई रात दिन महसुस नगरौँ। तर परम प्रभुको आनन्द सत्य हो, जुन आनन्दले हामीलाई छुटकारा दिन्छ, जुन आनन्दले हामीलाई बल दिन्छ, जुन आनन्दद्वारा नै हामीले हाम्रो विश्वासको, यो जीवनको विश्वासको भारी लडाई हामी लड्न सक्नेछौँ। हामी हो त्यो आनन्दलाई महसुस गरौँ। त्यसै कारण हाम्रो प्रभु येशू आफैले भन्नुभयो, येशूले भन्नुभयो, मैले संसारले दिए जस्तो शान्ति र आनन्द दिएको छुइनँ, तर मैले तिमीहरूलाई मेरै शान्ति छोडेर गएको छु, मेरै आनन्द दिएको छु, मेरै आनन्द दिएको छु। हालेलुया। हामी उहाँको आनन्दमा मख हौ। ओहो प्रभु कति असल हुनुहुन्छ। जति म रमाउँछु सबै समस्याहरू हटेर जान्छ। कस्तो असल समाचार। जति म रमाउँछु उति रोगहरू निको हुँदै जान्छन्, किनभने आनन्दमय हृदय औषधि हो। हितोपदेशको पुस्तकमा प्रभुले भन्नुभयो, आनन्दमय हृदय नै हाम्रो निम्ति औषधि हो। जब जब हामी रमाउँछौँ हाम्रो शरीरमा स्वास्थ्य आउँछ। जब जब हामी रमाउँछौँ हामीले सबै समस्याको समाधान देख्न थाल्छौँ। जब जब हामी रमाउँछौँ परम प्रभुमा हामीले एउटा बल महसुस गर्नेछौँ र हामी त्यही बलमा जिउनेछौँ। हालेलुया, हालेलुया। यसै कारण त पावलले पनि भने, यसै कारण पावलले पनि भने, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर। पावल झ्यालखानामा पिटेर रक्त मुछेल भएको अवस्थामा, जंजीरहरूले बाँधिएको अवस्थामा, चारैतिरबाट तनावग्रस्त अवस्थामा, भोलि ऊ मर्न गइरहेको छ, त्यस्तो तनावपूर्ण स्थितिमा पनि पावलले परमेश्वरको यो आनन्दलाई बुझेको लागि पावल र सिलास झ्यालखानामा औधी रमाए, औधी खुसी भए। उनीहरूले अवस्थालाई र स्थितिलाई हेरेनन्। उनीहरूले परम प्रभुले गर्नुभएको काम, प्रभु कति महान हुनुहुन्छ, प्रभु कति असल र भलो हुनुहुन्छ, प्रभु कति प्रेमिलो हुनुहुन्छ, प्रभु कति छुटकारा गर्ने योग्यको हुनुहुन्छ, हो त्यो कुरामा उनीहरू रमाए। र बाइबलले भनेको छ, जति मात्रामा उनीहरू रमाए, अचानक त्यो ठाउँमा भूकम्प गयो, पृथ्वी काम्न थाल्यो र उनीहरूका सबै साङ्ला र बेडीहरू टुटेर गयो। उनीहरू स्वतन्त्र भए। सबै बन्धनहरू खोलेर उनीहरूलाई जुन बन्धनमा राखेको थियो सबै ढोकाहरू खोलिए। जब तपाईँ र म आनन्दित हुन्छौँ परमेश्वरमा, हाम्रो निम्ति एउटा ढोका खोलिनेछ। हालेलुया। जब हामी प्रभुको आनन्दमा मग्न हुन्छौँ हाम्रो सबै साङ्लाहरू तोडिनेछ। हामीले आफूलाई स्वतन्त्र पाउनेछौँ, आशिषमय भेटाउनेछौँ। हालेलुया, हालेलुया। Rejoice! त्यसै कारण यदि तपाईँ आफूलाई स्वतन्त्र देख्न चाहनुहुन्छ, आफूलाई निको भएको देख्न चाहनुहुन्छ, बाटो बन्द हुँदाखेरि मेरो निम्ति ढोका कहाँबाट खोलिने भनेर तपाईँले देखिराख्न सक्नु भएको छैन भने तपाईँ आफ्नो बन्द कोठामा रमाउन थाल्नुहोस्। उठ्दा बस्दा हिँड्दा डुल्दा प्रत्येक अवस्थामा तपाईँ रमाउन थाल्नुहोस्, प्रभुको आनन्दमा मग्न हुन थाल्नुहोस्। र जसो जसो तपाईँ आनन्दित हुन थाल्नुहुनेछ, यो आनन्दमाबाट यस्तो बल, यस्तो शक्ति, यस्तो सामर्थ्य निक्लेर आउनेछ। सबै शत्रुका सबै अस्त्र शस्त्रहरूलाई त्यो बलले गएर निशस्त्र गरिदिनेछ, ढालिदिनेछ। त्यसको शक्तिलाई यो आनन्दको शक्तिले ढालिदिनेछ र तपाईँको निम्ति एउटा नयाँ बाटो खोलिनेछ, तपाईँको निम्ति एउटा नयाँ मार्ग तयार हुनेछ। हालेलुया। त्यसै कारण त पावलले भने, प्रभुमा सधैँ आनन्द गर।
सधैँको मतलब सधैँ हो, जुनै अवस्थामा, जुनै स्थितिमा, जुनै घडीमा किन नहोस्। त्यसै कारण हामी मग्न हौँ उहाँमा। मानिसले हामीलाई जे भने तापनि, जे सुनाए तापनि त्यो कुरातिर होइन, हामी उहाँको कुरामा मग्न हौँ। बाँकी परमप्रभु आफैले लिएर आउनुहुन्छ। बाँकी यो आनन्दको शक्तिले नै सबै कुरा लिएर आउँछ। ओहो, हालेलुया। धन्यवाद पिता तपाईँलाई, धन्यवाद, किनभने तपाईँले हामीलाई तपाईँकै आनन्द दिनुभएको छ। यो तपाईँको आनन्द हो, यो एउटा मानिसको आनन्द होइन। तपाईँको भनाइ त कति शक्तिशाली छ भने तपाईँको आनन्द झन् कति शक्तिशाली होला। हामीलाई तपाईँले त्यो आनन्द दिनुभएको छ, ताकि हामीलाई कुनै कुराले पनि विचलित बनाउन नसकोस्, ताकि तपाईँकै आनन्दमा हामी निरन्तर गदगद गदगद भएर हामी आशिषमय हुन सकौँ। धन्यवाद प्रभु, आजको दिन हामी खुबै रमाएको छौँ, आनन्दित भएको छौँ। धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि, धन्यवाद दिन्छौँ तपाईँको आनन्द हाम्रो हृदयमा खन्याएर प्रशस्त गरी राखिदिनु भएको लागि धन्यवाद। सबै कुरोको लागि धन्यवाद दिन्छौँ। महिमा, स्तुति, प्रशंसा, आराधना र जय जयकार गर्दछौँ तपाईँलाई नै, किनभने तपाईँ हाम्रो आनन्दको मुहान र स्रोत हुनुहुन्छ। तपाईँ हुनुहुन्छ हाम्रो आनन्दको बल, हाम्रो आनन्दको सामर्थ्य, हाम्रो आनन्द बढाउने बुद्धि केवल तपाईँ नै हुनुहुन्छ। त्यसै कारण यो सबै महिमा, आदर, प्रशंसा, मान र इज्जत हामी तपाईँलाई नै दिँदछौँ। तपाईँ नै महिमित हुनुहोस् सारा विश्वमा सदा सर्वदा। माग्छौँ ख्रीष्ट येशूको महान नाममा, आमेन। हालेलुया। जोडले ताली बजाएर बजाऊ एकचोटि, हालेलुया। म अझै 1 2 3 भन्छु, तपाईँ हामी सबैजना कराउँ, अप्ठ्यारो नमानौँ। जब हामी कराउँछौँ त्यो आनन्दले, परम प्रभुको आनन्दले नै शत्रुका सबै पर्खालहरूलाई ढालिदिनेछ। 1 2 3 हालेलुया। ओहो, बस्नुहोस् यहाँ सबैजना। हालेलुया। यहाँ सबैजना खुसी हुनुहुन्छ? म त आजको बिहानी अति खुसी छु जब म प्रभुको उपस्थितिमा आएँ। त्यसै कारणले दाउदले भने, हे परम प्रभु, तपाईँको उपस्थिति मबाट नहटाउनुहोस्। दाउदले भने, हे परम प्रभु, तपाईँको आत्मा मबाट नहटाउनुहोस्। किनभने दाउदलाई राम्रोसँगले थाहा थियो उहाँको उपस्थितिमा कति आनन्द छ, उहाँको उपस्थितिमा कति छुटकारा छ, उहाँको उपस्थितिमा कस्तो। त्यसै कारणले गर्दाखेरि आजको बिहानी म आफै पनि एकदम एक्साइटेड भएको छु, म आफै पनि उत्साहित भएको छु उहाँको आनन्दमा, किनभने परम प्रभु मेरो आनन्दको बल हुनुहुन्छ। हालेलुया। मेरो परम प्रभु मेरो आनन्दको बल हुनुहुन्छ, मेरो परम प्रभु मेरो आनन्दको सामर्थ्य हुनुहुन्छ, मेरो परम प्रभु मेरो आनन्दको शक्ति हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि म कुनै कुरासँग भयभीत हुनुपर्ने कारणै छैन। यहाँ कुनै रोग, कुनै चिन्ता, कुनै फिक्री, कुनै विरोध, कुनै मानहानि, कुनै कुराबाट म चिन्तित हुनुपर्ने कारण छैन, किनभने मेरो परम प्रभु मेरो आनन्द हुनुहुन्छ। हालेलुया। वाव, हालेलुया। आउनुहोस् हामी फेरि अन्तिम एकचोटि प्रभुलाई धेरै धन्यवाद दिएर ताली बजाएर यसरी हामी दिन प्रतिदिन आनन्दमा उक्लेर जाने हो भने सबै रोगहरू सबै गायब हुन्छ। जब हामी आनन्दमा जान्छौँ भने उक्लेर हामी दिन प्रतिदिन आनन्द हाम्रो बढाउँदै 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 लान्छौँ। यसो विचार गर्नुहोस् त, खिन्नता त बढेको कति साह्रो खिन्नता बढेको होइन? चिन्ता त रात दिन बढेको छ। हामी त यसलाई बढाएको बढाएछौँ। त्यसै कारण त केही देख्दैनौँ, त्यसै कारण त केही थाहा पाउँदैनौँ, त्यसै कारण त केही महसुस नै गर्न सक्दैनौँ। किनभने हामीले नै यसलाई बढाइराखेको छौँ, अन्तमा गएर यसो विचार गर्नुहोस्, परम प्रभुको आनन्द हाम्रो बल भएर आउँछ भने हाम्रो चिन्ता पनि त हाम्रो लागि फेरि अर्को ठुलो समस्या बनेर आउँछ नि। हो यसरी हामीले परमेश्वरको कुरालाई बुझेर
जब हामी आनन्दित हुँदै जान्छौँ, आनन्दित हुँदै जान्छौँ। त्यसै कारण अघि हामीले भनिरहेको थियौँ, हामीले कुरा गरिरहेको थियौँ, पावल सिलास झ्यालखानामा नभन्नुहोस् तपाईँले सोचेको भन्दा पनि दर्दनाक घडीमा उनीहरू थिए। नभन्नुहोस् तपाईँले जति महसुस गरिराख्नु भएको छ नि त्योभन्दा कयौँ गुणा ज्यादा उनीहरूले महसुस गरिरहेका थिए। तर पनि उनीहरूले यो रहस्यलाई बुझेको लागि उनीहरू गर्नेतिर लागे, आनन्दित हुनेतिर लागे, प्रभुको स्तुति गर्न थाले, प्रभुको प्रशंसा गर्न थाले। र यो आनन्द यसरी पढेर उनीहरूको भित्रबाट यस्तो शक्तिमा परिणत भयो कि यो शक्तिले प्राकृतिक साङ्लाहरूलाई पनि तोडिदियो। हालेलुया। ढोकाहरू बाङबुङ खोलियो। आज तपाईँ र मैले पनि अन्योलताको घडीमा, विरोधको घडीमा, चिन्ताको घडीमा, रोगको घडीमा, यो डरलाग्दो स्थितिको घडीमा हामी डराएर चिन्तित भएर त्यही कुराको पछि त्यसै कुरालाई बढाएर त्यही कुरा भनेर उल्टा पस्ता कुरा त्यही विरोध गरेर होइन, हामीले उल्टा पस्ता हिँड्दा डुल्दा जै भए पनि हामी परमेश्वरको आनन्दलाई हामी निरन्तर बढाउनेतिर गएको खण्डमा तपाईले नै छुट्याउनुहुन्छ के सही के गलत, तपाईले नै छुट्याउनुहुन्छ परमेश्वरको कुरालाई। तपाईले देख्नुहुनेछ र तपाईँको निम्ति नयाँ बाटो खोलिनेछ। हालेलुया। त्यसकारणले गर्दाखेरि हामी हो यो सत्य कुरा जुन बुझेको छौँ, यो त प्रभुको आनन्द हामीलाई उहाँले दिनुभएको छ। यो आनन्द कति शक्तिशाली छ। त्यसकारणले गर्दाखेरि म तपाईँहरू सबैजनालाई यही अनुरोध गर्दछु, हो यसरी नै हामी परमेश्वरको कुरामा उक्लेर हामी जानुपर्छ। आउनुहोस् हामी आज छोटकरीमा म केही वचनको खण्डहरूबाट तपाईँहरूलाई अलिकता केही कुराहरू भन्न चाहन्छु र हामी यसरी नै आज प्रभुको कुरा हेरेर नै अगाडि बढ्नेछौँ। ल अब सबै कुरा तपाईले यो सोच्नुहोस् कि म त अहिले त पहिलोचोटि यो पृथ्वीमा जन्मेको जस्तै हैन। तपाईले अब आफूलाई सोच्नु पर्यो प्रभुमा आज त म त भर्खर जन्मेको जस्तै सोच्नुहोस्। भर्खर जन्मेकोलाई यो पृथ्वीको केही कुरा थाहा हुँदैन नि, कसले के भन्दैछ मतलब हुँदैन नि। आज हामी त्यस्तै प्रभुमा भएर बसेर उहाँको कुरा सुनौँ। तब गएर परमेश्वरले भन्नु खोज्नु भएको कुरा हामीले बुझ्नेछौँ र हामी हाम्रो जीवनमा परमेश्वरको त्यो महान कुरा देखा पर्नेछ। हालेलुया। आउनुहोस् हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी हेर्नेछौँ। तपाईँ हामीले सधैँ एउटा कुरा बुझ्नु पर्यो। रोमीको पुस्तकमा रोमी 8:37 मा पावलले एउटा कुरा अति शक्तिशाली कुरा भनेका छन्। त्यो चाहिँ के हो? पावलले भने किनभने पावलले देखे, पावलले बुझे, पावलले महसुस गरे, पावलले त्यो रहस्य थाहा पाए। तब गएर त्यसै कारण त पावल आफ्नो जीवनमा अति शक्तिशाली सेवकाई गरेर परमेश्वरमा अनगन्ती आशिषमय भएर ऊ परमेश्वरमा अगाडि बढे। यहाँ यसरी लेखेको छ, पावलले भने रोमी 8:36 मा, आज तपाईँले वचन नपल्टाउनुहोस् तर सबै वचनहरू म तपाईँलाई यहाँबाट नै म भनिदिनेछु। तपाईँहरू सुनेर एकदम त्यो कुरालाई आमेन त्यो त्यस्तै हो भन्ने हिसाबले तपाईँले लिनुहोस्। जहिले परमेश्वरको कुरा सुन्दाखेरि पहिलोचोटि सुने जस्तै गरेर सुन्नुहोस्। तब गएर हाम्रो जीवनमा प्रभुको त्यो वचनले एकदम ठुलो परिणाम लिएर आउँछ। यहाँ यसरी लेखेको छ, हामीलाई प्रेम गर्ने हुनेद्वारा हामी विजेताहरूभन्दा परमेश्वरले हामीलाई बढ्ता बनाइसक्नु भएको छ। हालेलुया। तपाईँ आफूलाई के कुरामा हारेको महसुस गरेर बसिराख्नु भएको छ, के कुरामा आफू लडेको, के कुरामा आफू भन्न एक प्रकारले तपाईँले रोगी महसुस गरेर बसिराख्नु भएको छ, तपाईँले एक प्रकारले गरिबी महसुस गरेर बसिराख्नु भएको छ, तपाईँले विरोध महसुस गरेर बसिराख्नु भएको छ, तपाईँले यो त्यो यस्तो त्यस्तो थुप्रै कुरा महसुस गरेर बस्नु भएको छ। तर पावलले के भने, तर हामीलाई त परमेश्वरले विजेताहरूभन्दा पनि बढ्ता बनाउनु भएको छ। ओहो, कति ठुलो कुरा गरे। खालि विजय होइन प्रियहरू, विजेताहरूभन्दा पनि बढ्ता। तर आजको दिन हामी जहिले हारेको जीवन जिएर हिँडिरहेका छौँ। किन हार्यौँ हामीले? हाम्रो जीवनको प्रत्येक लडाइँ हामीले किन हार्यौँ?
म आज तपाईहरुसँग एउटा प्रश्न यो गर्दछु, किन हार्नुभयो तपाईले तपाईको जीवनको लडाई? किन हार्नुभयो? रोग आउँदाखेरि किन तपाई हार्दै हुनुहुन्छ? चिन्ता आउँदाखेरि किन तपाईले हारेको महसुस गरिराख्नु भएको छ? समस्या आउँदाखेरि किन तपाई लडी बढी गरेको महसुस गरिराख्नु भएको छ? किन आज हामी त्यो हारेको महसुस गरेर बसिरहेको छौं? चाहे रुपैयाँ पैसाको क्षेत्रमा होस्, चाहे सम्बन्धको क्षेत्रमा होस्, चाहे सेवकाईको क्षेत्रमा होस्, चाहे जुनै कुरामा किन नहोस्, स्वास्थ्यमा किन नहोस्, आज सबैले आफूले आफैलाई हारेको महसुस। त्यसै कारण त यति चिन्ता, यति फिक्री, यति विरोध, यति घृणा, यति अक्षमा, आमा त्यो सबै के हो? हारेको महसुस अथवा हारेको त्यो चिन्हहरू हो। हारेको। तर बाइबलमा पावलले के भने? सत्य त यो त्यो होइन, सत्य यो हो कि उहाँले हामीलाई विजेताहरू भन्दा बढ्ता बनाउनु भएको छ। तपाई र म विजयमा जन्मेको व्यक्तिहरू हौं। हाम्रो परमेश्वर हाम्रो विजय हुनुहुन्छ र विजयबाट के जन्मियो? विजयबाट विजय जन्मियो। आमेन, हालेलुया। म चाहन्छु आजको दिन तपाईले वचन, यदि तपाई आशिषमय आफूलाई एकदम बलियो बनाउन चाहनुहुन्छ भने परमेश्वरको वचन सुन्दा आज कहिले नसुनेको चाहिँ गरेर सुन्नुहोस्। आमेन। यो यस्तै हो, हामीले हो त्यसरी परमेश्वरको कुरा लिनुपर्छ। तपाई र म विजयबाट जन्मेको व्यक्तिहरू हौं। हाम्रो परमेश्वर हाम्रो विजय हुनुहुन्छ। त्यसै कारण त उहाँले कल्वरी क्रुसमा सबै कुरोको माथि उहाँले कल्वरी क्रुसद्वारा र उहाँको बलिदानद्वारा उहाँले विजय प्राप्त गर्नुभयो र बाइबलले भनेको छ अब उहाँले हामीलाई विजेता भन्दा बढ्ता तुल्याइदिनु। तपाई र म विजयमा उचालिएको व्यक्तिहरू हौं। तपाई र म विजयमा खडा भएको व्यक्ति हौं। अब कुन कुराले हामीलाई हराउन सक्छ? अब कुन कुराले हामीलाई फेरि पनि परास्त गर्न सक्छ? के छ त्यस्तो कुरा? के छ त्यस्तो कुरा? आज तपाई र मैले हेर्नु पर्यो, खोज्नु पर्यो, के कुराले मलाई हराउन गइरहेको छ? कुनै कुराले। म आज तपाईलाई यो पनि कुरा, एउटा रहस्यको कुरा बताइदिन्छु। यो पृथ्वीमा र यो संसार र यो डल्लै ब्रह्माण्डमा तपाईलाई हराउने कुनै शक्ति नै छैन। कुनै शक्ति छैन। तपाईलाई परास्त गर्ने, तपाईलाई ढाल्ने, तपाईलाई सिध्याउने, तपाईलाई खत्तम पार्ने यो पूरा ब्रह्माण्डमा कुनै शक्ति छैन। तपाईले भन्नुहुनेछ कि दुष्ट पनि शक्तिशाली छ। बाइबल तपाईले खोलेर हेर्नुहोस्, प्रभुले वचनमा भन्नुभयो, लुका 10:19 मा भन्नुभयो, तिमीहरूले सर्पहरू र बिच्छीहरू समात्ने छौ र हेर मैले सारा शक्तिको शत्रुको शक्तिको माथि तिमीहरूलाई अधिकार दिएको छु। हालेलुया। हरेक यो पृथ्वीमा भएको हरेक शक्तिको माथि उहाँले हामीलाई अधिकार दिनुभएको छ। किन? त्यसै कारण त मैले भनेन तपाई हार्ने व्यक्ति हुनुहुन्न, तपाई जित्ने व्यक्ति हुनुहुन्छ। तपाई लड्ने व्यक्ति होइन, तर तपाई हरेक परिस्थितिमा खडा हुने व्यक्ति हुनुहुन्छ। तपाई निराश भएर बस्ने व्यक्ति होइन, तर तपाई हरेक कुरामा पनि आनन्दित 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 भएर बस्ने व्यक्ति हुनुहुन्छ। तपाईले आफूले आफैलाई देख्नु पर्यो। तपाईले आफूले आफैलाई यहाँ देख्नु पर्यो। आज हामी हारेको छौं किनभने हामीले देख्नु पर्ने कुरो नदेखेको लागि, बुझ्नु पर्ने कुरो नबुझेको लागि। तर पावलले बुझे, पावलले देखे। त्यसै कारण त पावलले भन्यो, ऊ कस्तो कस्तो स्थितिमा पावल हुँदाखेरि पनि पावल सधैँ आनन्दित भए। पावल सधैँ परमेश्वरको कुरामा एकदम कन्फिडेन्स, एउटा के भन्छ नेपालीमा, निश्चित भए। त्यसै कारण त उनले जीवन र मृत्युको घडी आउँदा पनि उनले भने, म मर्ने छुइनँ तर म बाँच्ने छु। हालेलुया। किन म बाँच्ने छु? किनभने मृत्युको शक्तिले पनि मलाई हराउन सक्ने छैन। हिब्रूको पुस्तकमा लेखिएको छ, यो मृत्युलाई त येशूले कल्वरी क्रुसमा एकदम यसलाई त चुट्टी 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 मृत्युलाई पनि उहाँले अन्त गरिदिनु भयो। त्यसै कारण हिब्रूको लेखकले भनेका छन्, हे मृत्यु त विजयमा निलिएको छस्। ओहो, हे मृत्यु त विजयमा निलिएको छस्। मेरो विजयले निलिदिनु भएको छ। अब मृत्यु उहाँले निलिदिसक्नु भयो। मृत्युलाई उहाँले चपाएर खाएर पचाइदिसक्नु भयो। त्यसै कारण
हिब्रूको लेखकले भने हे मृत्यु अब तेरो खेल कहाँ छ, तेरो खेल कहाँ छ, तेरो दसाई कहाँ छ, तेरो शक्ति कहाँ छ, कहीँ छैन। किनभने मेरो प्रभुले तपाईलाई विजयमा लिइदिनु भएको छ र मलाई उहाँले यही विजयमा विजेताहरू भन्दा बढ्ता बनाएर राख्नु भएको छ। हालेलुया, हालेलुया। यहाँ पहिलो कोरिन्थीको पहिलो यूहन्ना 4:4 पनि भनेको छ, तिमीहरू मेरा प्रियहरू र मेरा साना बालकहरू हौ, मेरा सन्तानहरू हौ र यो याद राख्नु तिमीहरूमाथि तिमी विजय भएको छौ। कसमाथि? यो संसारमाथि, संसारमा भएको प्रत्येक शक्तिमाथि, संसारमा भएको रोग, चिन्ता, फिक्री, डर, त्रास, विरोध, निन्दा, घृणा सबैमाथि तिमी विजय भएको छौ। यहाँ किन विजय भएको छौ? किनभने जो तिमीहरूमा हुनुहुन्छ यो संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। हालेलुया, हालेलुया। हामीमा त विजय नै छ। आज म तपाईलाई विजयको परमेश्वर चिनाउन चाहन्छु, विजयको परमेश्वर चिनाउन चाहन्छु। हामी हारेको परमेश्वरलाई मानेको होइनौँ, हारेको परमेश्वरको पछि लागेको होइनौँ। त्यसैकारण आज रोग आयो, तपाईले यो नसोच्नुहोस् म रोगी नै भएर सिद्धिने छु, यो सोच्नुहोस् मेरो परमेश्वर यो रोगमाथि पनि विजय हुनुहुन्छ। हालेलुया। गरिबी आउँदा तपाईले यो सोच्नुहोस् मेरो परमेश्वर यो गरिबी भन्दा पनि शक्तिशाली र महान हुनुहुन्छ। समस्या आउँदा तपाईले यो सोच्नुहोस् मेरो परमेश्वर यो समस्या भन्दा पनि महान हुनुहुन्छ। आज कतिपय ठाउँमा हामीले त परमेश्वरलाई महसुस गर्ने छोड्यौं, हामी त अरू नै कुरातिर बढादिन थाल्यौं। त्यसैकारण आज हार, डर, त्रास, विरोध, निन्दा यो सबै महसुस गरेर त्यस गरेर हेर्नु न, हिँड्दा उड्दा बस्दा डुल्दा त्यही नै कुरा, त्यही नै कुरा, त्यही नै कुरा। तर एउटा विजय भएको व्यक्तिले कहिले पनि हारको कुरा मुखबाट निकाल्दैन। हामी जितेको व्यक्तिहरूले हारको कुरा निकाल्दैन। जितेको व्यक्तिले जहिले पनि ऊ एकदम आफ्नो कुरामा निश्चित छ, किनभने म जितिसकेको छु। प्रभुले तपाईँ र मलाई, हाम्रो परमेश्वर विजय हुनुहुन्छ र हामी त्यो विजयबाट निक्लेको व्यक्तिहरू हौं। किन हौं? यहाँ यसरी लेखेको छ। अब यहाँ मैले जुन कुरा भने यो पहिलो यूहन्ना 4:4 कि यो संसारमा हुने भन्दा पनि महान कुरा हामीसँग छ। यो संसारमा के छ? रोग छ। रोग भन्दा पनि महान चंगाई हामी भित्र छ। आमेन। यो संसारमा डर छ, तर यो डर भन्दा पनि शक्तिको कुरा हामीमा छ। यो संसारमा के छ? विभिन्न महामारी, चिन्ता, फिक्री छ, तर हामी भित्र परमेश्वरको शुभेच्छा र परमेश्वरको पूर्ण सुरक्षा हामी भित्र छ। यो संसारमा हुने प्रत्येक कुरा भन्दा महान कुरा हामीमा छ, हामीमा छ। किन हामीमा छ? किनभने हामी त्यही कुराबाट जन्मेकोहरू हौं। हाम्रो बाउको जे डीएनए हो हामीमा पनि त्यही डीएनए छ। हाम्रो बाउ विजयको हुनुहुन्छ, त्यसैकारण हामीमा पनि त्यो विजयको डीएनएले काम गरिरहेको छ। हालेलुया, हालेलुया। हो, यो कुरा हामीले बुझ्नु खाँचो छ। पहिलो यूहन्ना 5:4 भनेको छ। पहिलो यूहन्ना 5:4 यसरी भन्यो, किनभने परमेश्वरबाट जन्मेकाहरूले संसारमाथि विजय प्राप्त गरेका छन्। कसबाट जन्मेकाहरू? परमेश्वरबाट जन्मेकाहरू। अब एउटा कुरा तपाईले अहिले झट्टै यो कुरालाई याद गरौँ, एकैछिन हामी मनन गरौँ। ल, तपाईहरु सबैजनाले एकैछिन मनन गर्नुहोस्, सबै कुरालाई छोडेर यो मनन गर्नुहोस्। परमेश्वरलाई कसले हराउन सक्दछ होला? ल, त्यो मनन गरौँ। परमेश्वरलाई कसले हराउन सक्छ? तपाईको मनन गर्नुहोस्, तपाईले मनन गर्नुहोस् त। तपाईले मनन गरिरहँदा तपाईले कुनै यस्तो शक्ति, कुनै यस्तो थोक, कुनै यस्तो वस्तु भेटाउनु हुने छैन कि परमेश्वरलाई हराउने। परमेश्वर प्रत्येक कुरोको मालिक हुनुहुन्छ। परमेश्वर सबै कुरोको लाई बनाउनु हुने हुनुहुन्छ र उहाँलाई कुनै कुरोले हराउने भन्ने कुरो असम्भव छ। र बाइबलले यहाँ के भन्न चाह्यो? पहिलो यूहन्ना 5:4 किनभने परमेश्वरको हाम्रो विजय, आज विजयको परमेश्वर चिनाउँदैछु नि त। हाम्रो विजयबाट जन्मिएकोहरूले यहाँ के भनेको छ? किनभने परमेश्वरबाट, अर्थात् हाम्रो विजयबाट, हाम्रो शक्तिबाट, हाम्रो बुद्धिबाट
उहाँबाट जन्मेकाहरू को जन्म्यो? तपाईँ र म जन्मेकाहरू। र यहाँ भनेको छ तिनीहरूले संसारमाथि विजय प्राप्त गर्नेछ। विजय प्राप्त गर्नेछ। तर के कुरालाई लिएर विजय प्राप्त गर्नेछ? यो त्यही व्यक्तिले विजय प्राप्त गर्नेछ जुन व्यक्तिले यो कुरामाथि विश्वास गर्छ कि म परमेश्वरबाट जन्मेको हुँ। आमेन। यो त्यही व्यक्तिले विश्वास गर्छ जुन व्यक्तिले यो संसारमा हुनेभन्दा महान मसँग हुनुहुन्छ भनिकन विश्वास गर्छ। त्यही व्यक्तिले जित्छ। त्यही व्यक्ति विजय भए हुन्छ जुन व्यक्तिले भन्छ यो संसारमा रोग छ भने ममा परमेश्वरको स्वास्थ्य छ भनिकन जसले विश्वास गर्छ नि त्यसले जित्छ। तर आज तपाईले के कुरालाई आफ्नो जीवनमा धेरै सुन्नु भएको छ? यहाँ के भन्यो? ध्यान दिएर यहाँ सुन्नुस् है। यहाँ यसरी लेखेको छ, यहाँ भनेको छ तिनै व्यक्तिहरूले जित्छन् यो संसारमाथि, संसारको थोकमाथि, संसारको शक्तिमाथि, संसारका यी भएका अहिले थुप्रै जे जति कुराहरू तपाईँ हामीले वरिपरि महसुस गरिरहेका छौँ, यी सबै कुरामा त्यही व्यक्ति विजय प्राप्त गर्छ। त्यही व्यक्तिले विजय प्राप्त गर्छ जसले के गरेछ? जसमा यो विश्वास छ। विश्वासले नै हामी सबै कुरा जित्ने रहेछौँ। के कुरामाथि विश्वास गरेर? कि उहाँको कुरामाथि। तर आज अन्तिममा म छु। आज हाम्रो विश्वास धेरै ठाउँमा यी सबै वचनहरूले जुन प्रकारले भन्यो यो प्रकारको विश्वास हाम्रो छैन। हामी विश्वासमा चिप्लेको छौँ, हामी विश्वासमा लडेको छौँ। हामीलाई त विश्वासमा उकाल्ने कुरा मतलबै छैन। हामीलाई त एउटै कुराको मतलब छ। हामी त अरूको बारेमा के भनिरहेको छ? अरूको कुरा काट्ने, अरूको निन्दा गर्ने, अरूको मानहानि गर्ने, अरूको विरोध गर्ने, एउटाले अर्काको खुट्टो तान्ने। बाप रे बाप। यसो बस्नु हुँदैन गाउँघरमा। यसो घरको भनौँ न एउटा ठाउँमा बस्ने बित्तिकै दुईजना भेला हुने बित्तिकै खुसर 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 फलाना तिलानो यो त्यो यस्तो त्यस्तो यो खायो यो लगायो फलाना, यो सब कुराहरू आज त्यो गर्नु नै हामी विश्वासबाट लडेको। तपाईलाई म आजको दिन एउटा कुरा भनेर अन्त गर्छु। तपाईले आफ्नो विश्वासलाई, जुन विश्वासले यो संसारको सबै कुरामाथि विजय प्राप्त गर्न सक्ने रहेछ, तपाईले सक्नुहुने रहेछ, तर तपाईले हारिराख्नु भएको छ। किनभने तपाईँ र मैले सायद विश्वासलाई बढाउने कहिले कामै गरेनौँ। आज यसो विचार गर्नुहोस्, तपाईले सोच्नुहोस् हामीले कति हाम्रो विश्वासलाई बढाउने काम गर्यौँ। कति भेट्ने बित्तिकै प्रभुले यसो भन्नुभएको छ, वचनले यसो भन्छ, चङ्गाइयो होइन, विश्वासले भन्छ यो, परमेश्वरले यो भन्नुभएको छ भनिकन तपाईँ र मैले कतिको हाम्रो विश्वासलाई बढाउनेतिर काम गरेको छ। कति गरेछ? यो त थोरै मात्रामा होला, तर अरू बाँकी हेर्नुहोस् त। तपाईँले सोच्नुहोस् त के गरिराख्नु भएको छ हाम्रो दिनचर्यामा। बिहान उठेदेखि बेलुकासम्म एउटा विषयलाई लिएर बाप होइन कति गरेको छ होला। त्यसले विश्वास बढाउँछ प्रियहरू, त्यसले विश्वास बढाउँछ। त्यसै कारण कहिलेकाहीँ अब यस्तो कुराहरू गर्नु पनि मलाई त मेरो कोटबाट घिन लाग्न थालिसक्यो। कसले के लगायो, कसले के खायो, को त्यो फलानो तिलानो, अरे बापरे, यसले मेरो विश्वासलाई बढाउने होइन, तर यसले त मेरो विश्वासलाई झन कब्जा गरेर, यसले मेरो विश्वासलाई बन्धनमा पारेर, भ्रममा पारेर अन्तमा यसको टार्गेट जुन दिन हाम्रो विश्वास हामीबाट निभ्यो नि त्यो दिन हामीलाई यसले मृत्युको पासोमा लगेर हाल्छ। धोकामा नबसौँ, धोकामा नबसौँ। यी दिनहरूमा विश्वासलाई बढाउँ, जुन विश्वासले हामी सबै कुरा गरेर भ्याउन सक्छौँ, जुन विश्वासले मरेकोलाई बौरी उठाउन सक्छ, जुन विश्वासले तपाईँको शरीरमा भएको रोगलाई पनि निको पार्न सक्छ, जुन विश्वासले असम्भव कुरा। त्यसै कारण यसो आफैले भन्नुभयो विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। हालेलुया, हालेलुया। म त त्यो सम्भवतिर जान चाहन्छु। विरोध गरेर, कसैको बारेको कुरा हेरेर, खुट्टा तान गरेर म गर्न चाहदिनँ। म त विश्वासमा उक्लेर सबै कुरोमाथि जहाँ मेरो प्रभुले मलाई विजेताहरूभन्दा माथि बढ्ता बनाउनु भएको छ त्यो स्थानमा म आफूलाई देख्न चाहन्छु। त्यसको लागि मैले केही गर्नु पर्यो। के गर्नु पर्यो? मैले आफ्नो विश्वासलाई निरन्तर बढाउनेतिर जानु पर्यो। के कुराले विश्वास बढाउँछ?
येशू आफैले भन्नुभयो बाइबलमा, सुनाइले नै विश्वास आउँछ। तर होशियार हुनुहोस्, सबै सुनेको कुराले विश्वास आउँदैन, तर गलत कुरा सुन्यो भने त उल्टा त्यसले विश्वास होइन अरू नै कुरा लिएर आउँछ। त्यसै कारण येशूले भन्नुभयो, के सुनिरहेको छौ ख्याल गर्नु, नत्र त त्यो सुनेको कुराले तिमीलाई विजय हुनेतिर होइन, तर तिमीलाई त अझै झारेर तिम्रो जीवनमा त्यसले बर्बाद बनाउनेछ। सधैँ खिन्नताको हृदय तिमीलाई बनाइदिनेछ। त्यसै कारण के सुन्दैछौ, होशियार हो। हामी त ख्रीष्टको कुरा सुन्नको लागि यो कान दिएको, परमेश्वरको सही र असल कुरा सुन्नको लागि यो दिएको, त्यही असल कुरो हेर्नको लागि यो दिएको। तर हरेक यी चिजहरूलाई हामीले आज गलत तरिकाले उपभोग गरेको लागि हाम्रो जीवनमा हामीले विजयलाई महसुस गर्न सकिरहेको छैन। सानो कुरामा नै लडेर जितेर झुन्डेर बसिरहेको छ। तर आउनुहोस् प्रियहरू, हामीले सही कुरा सुन्नु पर्यो। त्यो पनि के? सही विश्वास ख्रीष्टको प्रचारद्वारा आउँछ र परमेश्वरको वचनद्वारा आउँछ। तपाईलाई आएर कसैले गलत कुरा सुनाइरहेछ भने होशियार। कसैले गलत कुरा भनिरहेको छ, तपाईले सुन्नुभयो भने सट्टै तपाईले आफ्नो विश्वासलाई जोगाउनेतिर जानुहोस्। किन मैले यो भनिरहेछु? किनभने मलाई धेरै एउटै कुरामा चासो छ, जुन दिन तपाईहरूको विश्वास झर्छ नि प्रियहरू, त्यो दिन तपाईले कहिले पनि आफूलाई परमेश्वरको त्यो सबै आशिषमा देख्न सक्नुहुनेछ। तपाईको लागि त्यो दिन साह्रै गाह्रो दिन हुनेछ र म एउटा पास्टर भएको हैसियतले म सधैँ तपाईहरूको शुभेच्छा चाहन्छु। तपाईहरू विश्वासमा बढेको चाहन्छु, तपाईहरू विश्वासमा विजय भएको चाहन्छु हरेक परिस्थिति। त्यसै कारणले गर्दा अन्तिम एउटा कथा भनिदिन्छु, त्यहाँबाट हामी अगाडि बढ्नेछौँ। मैले यो किन भने तपाईहरूलाई सुन्ने कुरामा हामीले धेरै ध्यान दिनुपर्छ भनेर। दोस्रो कोरिन्थी 11:3 भनेको छ, पावलले एउटा सबभन्दा ठुलो डरको विषयमा कुराकानी गरे। त्यो चाहिँ के हो? ध्यान दिएर सुन्नुहोस्। पावलले भने दोस्रो कोरिन्थी 11:3 तर जसरी सर्पले आफ्नो चलाखीले हावालाई छल गर्यो, त्यसै गरी ख्रीष्टप्रतिको तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूको विचारहरू भ्रममा पार्छ कि भन्ने मलाई धेरै डर लागेको छ। के कुरोले हाम्रो विचारलाई भ्रममा पारेको छ? हामीले गलत कुरा सुनेको लागि, गलत कुरा बोलेको लागि, गलत कुरा हेरेको लागि। पावलले भन्नु, मलाई डर छ। सुरुमा आदम र हावालाई, अदनको बगैँचामा हावालाई गएर के गर्यो? सर्पले गएर, त्यो दुष्टले गएर उसले सुनाउन थाल्यो। झ्याकझुक कब्जा कसैलाई गरेको होइन, पहिला सुनायो उसले, सुने, हावाले सुने। के कुरा सुने? गलत कुरा सुने। गलत व्यक्तिबाट गलत कुरा सुने। सुन्दा उसमा सुनाइबाट एउटा विश्वास आयो, गएर उसले टिपी खाइदिए, परीक्षामा परे। र त्यही कुरा यहाँनिर पावलले भन्न चाहेको, जसरी हावालाई त्यो दुष्ट सर्पले उसको चलाखीद्वारा छल गर्यो, त्यसै गरी तिमीहरूलाई पनि ख्रीष्टको साँचो भक्तिमा जस प्रकारले तिमीहरू छौ, जस प्रकारले तिमीहरू मण्डली र सेवकाईमा लागिरहेको छौ, जस प्रकारले तिमीहरू परमेश्वरमा रात दिन विश्वासमा अघि बढिरहेको छौ, मलाई डर छ कि तिमीहरूको विचारलाई त्यसले भर्म्याउँछ कि भनेर। हामी त्यसै कारण सतर्क हुनुपर्छ प्रियहरू। किन सतर्क हुनुपर्छ? सुनाइले विश्वास आउँछ र विश्वासले हामीलाई संसारको सबै कुरामाथि विजय दिनेछ। अन्तिममा एउटा घटना भन्छु, त्यसको पछि अन्त गर्छु। एउटा ठाउँमा यो एकदमै भएको घटना हो। त्यो दिन चाहिँ बाउ छोरी गाडीमा गइरहेका थिए, उनीहरूको कारमा सरर गइरहेका थिए। र त्यो दिन चाहिँ त्यो कार छोरीले ड्राइभ गरिरहेको थियो, छोरीले चलाएर हिँडिरहेको थियो। छोरी भर्खर ऊ पनि गाडी चलाउनलाई अगाडि भन्न सिकिरहेको थियो र उसले चाहिँ गाडी चलाइरहेको थियो। बाउ छोरीकै एक साइडमा बसेर
बाउ पनि ती बसेर बाउले ल यति नम्बर गिर हान, यो गर त्यो गर भन्दै भन्दै उनीहरू बाउ छोरी उनीहरूको यात्रामा गइरहेका थिए। अचानक उनीहरूले अगाडि के देखे भन्दाखेरि धेरै गाडीहरू त जाम लागेर बसेको छ, एकदम जाम लागेर बसेको छ। उनीहरूले यसो कुरा बुझ्दाखेरि चाहिँ किन गाडीहरू यसरी अगाडि बढिरहेको छैन, जाम भएर यहाँ बसेको छ भनेर बुझ्दा चाहिँ उनीहरूले के एउटा पत्ता लगाए भन्दाखेरि अगाडि त त्यो रोडकै छेउमा यति ठुलो आगो लागेको रहेछ, पुरा आगो लागेको रहेछ। रोडको छेउछाउमा सायद जङ्गल जङ्गल थियो, यस्तो घना भनौँ न यति ठुलो आगो सल्केको रहेछ। त्यो आगोको हुरी भनौँ न त्यो कालो के भन्छ त्यसलाई धुवाले चारैतिर त्यो धुवाको त्यो तातोपना त्यो हिटले कोही अगाडि बढ्नै नसकेर सबजना कहिले आगो निप्छ कहिले आगो निप्छ भनेर पर्खेर बसेको अवस्था रहेछ। यो छोरी र बाउ पनि त्यहीँ पुगे। अब यो छोरीले फर्केर बाउलाई भने, बुवा के गर्ने, हामी पनि सबैजना पर्खेर बसिरहेका छन्, ऊ पारी जानै सकेका छैनन्, हामी पनि पर्खेर बस्ने हो कि? तर बाउले यो छोरीलाई एउटा कुरा भनिदिन्छ, त्यो चाहिँ हो बाउले भन्छ, छोरी म जे जे भन्छु तिमी त्यही त्यही गर। ल हुन्छ बुवा भन्नुहोस् के गर्ने? बाउले भन्छ, यति नम्बर गियर लगाऊ, गाडी अगाडि बढाऊ, चिन्ता नगर, तिमी गाडी अगाडि बढाऊ। छोरीलाई एक प्रकारले डर त छ, होला कि नहोला, बढ्ला कि नबढ्ला, त्यो आगोले भेटाउला कि हामी पनि उता पारी जान नसकौँला कि भन्ने डर त छ। तर पनि छोरीले बुवाले भन्नुभयो, किनभने मेरो बुवा मेरो साथमा हुनुहुन्छ भन्ने एउटा त्यो विश्वास भएको लागि उसले गियर अगाडि बढाएर मजाले गियर हानेर उसले गाडी अगाडि लिएर जान्छ। बिस्तार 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 उनीहरू अरू सबै हेरै छन्, पर्खे छन्। तर यी बाउ छोरीले बाउले उसलाई भन्न डाइरेक्सन दिएको तिमी चिन्ता नगर छोरी, अझै अगाडि जाऊ, अझै अगाडि जाऊ, अझै अगाडि जाऊ भनेर बाउले एकदम उसलाई हौसला दिने काम गर्छ। र यो छोरीले गाडी ड्राइभ गर्दै जाँदा अन्तमा लास्टमा उनीहरू त्यो जुन स्थिति थियो, आगो लागेको स्थिति, त्यहाँबाट उनीहरू सट्टै कटेर उता पारी जाने बित्तिकै छोरीले गाडी रोक्छे र छोरीले गाडीबाट बाहिर निक्लेर उसले पछाडि फर्केर हेर्छ र छोरीले भन्छ, हेर्नुहोस् त बुवा, हामी त्यो स्थितिबाट पार लाग्यौँ। र बाउले एउटा कुरा भन्छ, छोरी आज तिमीले मैले भनेको कुरामा साहस गरेर, मैले भनेको कुरामा तिमी निडर भएर, मैले भनेको कुरामा तिमी एकदम आफूलाई बलियो बनाएर तिमी पनि तिम्रो गाडीलाई अगाडि नबढाएको भए, हेर आज तिमीहरू समस्या कतिखेर टल्ला, कतिखेर त्यो समस्या भनौँ न हटेर जाला भनेर ती पारी बसेका मान्छेहरू जस्तै फर्केर बस्ने थियो। तर तिमीले मैले भनेको कुरामा तिमी बलियो भयो, साहसी भयो र एकदम विश्वास र आँटमा तिमीले जब गाडी बढायौ, आज हेर तिनीहरू पर्खेर बसिरहेका छन्। त्यो समस्याको भित्रै तिनीहरू पर्खेर बसिरहेछन्। तर हेर आज तिमी त त्यो समस्याबाट कटेर गयौ। हालेलुया। प्रियहरू, हामी के सुन्नु पर्ने? हामी त परमेश्वरको कुरा सुन्नु पर्ने। परमेश्वरको कुरा हामी जति सुन्छौँ त्यति हामीमा त्यो विश्वास बढेर आउँछ। जति हामीमा विश्वास बढेर आउँछ, जस्तै परिस्थिति भए तापनि हाम्रो विश्वासले त्यो परिस्थितिमाथि हामीलाई विजय बनाइदिन्छ। यसरी हो विश्वासी जीवन। विश्वास गर्यो भयो, सिक्यो होइन, तर बाँकी बङ बोल्ने हिँड्ने जथाभावीको जीवन होइन। प्रियहरू, आज तपाईँलाई म भन्छु, हामीले सुन्ने कुरामा धेरै होसियार हुनुहोस्। विश्वासलाई बढाउने कुरा नै सुन्नुहोस्। परमेश्वरको विश्वास बढाउने कुरो परमेश्वरको वचनबाट आउँछ। हामी एकअर्काले भेट्दा परमेश्वरको वचनबाट उत्साह दिने काम गरौँ, एकले अर्काको विश्वासलाई बढाउँ। र जब हामी पनि हाम्रो स्वर्गीय पिता, हाम्रो परमेश्वरको वचनलाई सुनेर, राति सुनेर, भोलि पनि सुनेर, पर्सि पनि सुनेर, सुन्दा हामी जब सुनेर अगाडि बढ्छौँ नि प्रियहरू, कुनै स्थितिले हामीलाई पनि रोक्न सक्दैन, किनभने हामी त्यो सबै स्थितिको माथि विजय भएको व्यक्ति हौँ। किनभने हामीलाई शङ्का छैन, हामी विजय हौँ। र बाइबलले भनेको छ, परमेश्वरबाट जन्मेकाहरू सबैले संसारमाथि विजय प्राप्त गरेका छन्। त्यो विजयको व्यक्ति तपाईँ हुनुहुन्छ। त्यसै कारणले गर्दा एकदम खुसी हुनुहोस्। तपाईँले भन्नुहोस् त, म हुँ त्यो संसारमाथि विजय प्राप्त गर्ने व्यक्ति। भन्नुहोस् त, म
ममा छ त्यो विश्वास ममा छ त्यो विश्वास र यो म विश्वासलाई र म यो विश्वासलाई सधैँ बढाउनेतिर जानेछु सधैँ बढाउनेतिर र जान्छु संसारको हरेक कुरामाथि र संसारको हरेक कुरामाथि म विजयी हुनेछु। म विजयी हुनेछु। हालेलुया। हालेलुया। आउनुहोस् म प्रार्थना गर्छु र हामी आजको वचन यतिमै राख्नेछौँ। परमेश्वर बुवा, म तपाईँलाई धेरै धन्यवाद दिन्छु। तपाईँ हाम्रो असल बुवा हुनुहुन्छ, तपाईँ हाम्रो असल पिता हुनुहुन्छ। तपाईँले हामीलाई जन्माउनु भएको छ यो संसारमाथि विजय प्राप्त गर्न, परिस्थितिमाथि विजय प्राप्त गर्न, रोगमाथि विजय प्राप्त गर्न, दुष्टको कुराहरूमाथि विजय प्राप्त गर्न, दुष्टका सबै हात हतियारमाथि विजय प्राप्त गर्न हामीलाई तपाईँले विजयी पुस्ता बनाएर राख्नु भएको छ। हाम्रो हृदयमा तपाईँले विजयको मोहर लगाइदिनु भएको छ। तिमी विजयबाट जन्मेको व्यक्ति हौ, विजयबाट विजय जन्मिन्छ, परमेश्वरबाट परमेश्वर जन्मिन्छन्, विजयबाट विजय जन्मिएको हौ। हामी विजयहरू हौ। अब हामी कुनै कुरा हार्ने, हामीलाई हराउने र हाम्रो विश्वासलाई कमजोर बनाउने कुराबाट हामी सतर्क हुन्छौँ। बरु हाम्रो विश्वासलाई बढाउने कुरामा नै हामी अगाडि बढ्छौँ र एक दिन समय आउनेछ पिता, यो सारा संसारमाथि हामी त यही विश्वासद्वारा ख्रीष्ट येशूद्वारा हामी राज्य गर्नेछौँ, हामी शासन र अधिकार गर्नेछौँ र त्यो दिन तपाईँ पिता असाध्यै र औधी खुसी हुनुहुनेछ। किनभने त्यो हाम्रो अस्तित्व हो। जुन दिन हामी त्यो अस्तित्वमा खडा हुन्छौँ हाम्रो अगाडि कुनै कुरा टिक्न सक्दैन। हालेलुया। प्रभु, म एकदम धन्यवाद दिन्छु आजको वचनद्वारा। मैले विश्वास गरेको छु यो वचनद्वारा धेरै उत्साहित हुनुभएको छ। आज यहाँ हेर्ने जतिजना उहाँहरू हुनुहुन्छ, एकदम उहाँहरूको जीवनमा परमेश्वरले यो राखिदिनु भएको त्यो विश्वासलाई उहाँहरूले निरन्तर बढाउनु हुनेछ। किनभने विश्वासद्वारा नै हामी सबै कुरामाथि विजय प्राप्त गर्छौँ। विजय प्राप्त गर्ने तत्त्व नै विश्वास हो। तर विश्वासलाई आज धेरैजनाले कमजोर बनाएका छन्। के कुराले सुनेर, बोलेर, हेरेर, ती गलत कुराहरूले गलत कुरा आएको लागि आज उनीहरूले चाहेको बेलामा निको हुन सकेको छैन, चाहेको बेलामा विश्वासलाई निकाल्न सकेका छैनन्। तर हाम्रो काम, त्यसै कारण त तपाईँले लुकाको पुस्तकमा भन्नुभयो, जब म अन्तिमचोटि म फेरि पनि यो पृथ्वीमा आउनेछु, के त्यो विश्वास मैले भेटाउने छु तपाईँले भन्नुभएको छ। साँच्चै नै हामीले हाम्रो विश्वासलाई धेरै जोगाएर राख्नुपर्नेछ। यही विश्वासले हामी प्रत्येक कुराबाट विजय हुनेछौँ र यो विश्वासद्वारा अन्तका दिनका सबै कुरामाथि पनि हामी विजय हुनेछौँ। तर त्यो विश्वासलाई हामीले जोगाउनु धेरै नै खाँचो छ। धन्यवाद पिता आजको दिनको वचनको लागि, सबैजनालाई र हामी म लगायत हामी सबैजनालाई तपाईँले आजको वचनद्वारा धेरै आशिषमय तुल्याइदिनु भएको लागि धन्यवाद दिन्छु। धन्यवाद। तपाईँको प्रशंसा होस् सदा सर्वदा। वचन तपाईँ हुनुहुन्छ र तपाईँको वचनले आज सबैलाई सान्त्वना दिनुभएको छ र सबैलाई शक्तिशाली र बलियो बनाइरहनु भएको छ। धन्यवाद सबै कुरोको लागि माग्छौँ आशिष ख्रीष्ट येशूको महान नाममा। आमेन आमेन। आउनुहोस्। ओहो, हामीले आज कति असल कुरा हेऱ्यौँ हो, होइन त? हामी कति असल कुरा हो। यस्तो असल कुरा सुन्दा पनि मजा लाग्छ, यस्तो असल कुरा बोल्दाखेरि पनि मजा लाग्छ। नचाहिँदो कुरा बोल्यो खिन्न हुन्छ, नचाहिँदो कुरा सुन्यो खिन्न हुन्छ। तर अब हामी के सुन्ने? के सुन्ने? सही कुरा सुन्ने, सही कुरा बोल्ने, ख्रीष्ट बोल्ने, ख्रीष्ट प्रचार गर्ने। ए चारैतिर बल, शक्ति, सामर्थ, यहाँबाट चारैतिर हामीले ख्रीष्ट नै ख्रीष्ट देख्छौँ। आउनुहोस् हामी प्रभु भोज लिनेछौँ र म चाहन्छु प्रभु भोजको लागि चाहिँ प्रभु भोजको लागि आज हाम्रो अनिताले हामीलाई बिस्तारै प्रभु भोजको लागि डोर्याउनु हुनेछ र यसरी नै हामी बिस्तारै सबै कुरामा प्रभुको कुरामा अगाडि बढ्नेछौँ। ल अनिताज्यूलाई म समय दिन्छु, बाँकी म फेरि अन्तिम प्रार्थना गर्छु। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। र अब चाहिँ हामी प्रभु भोजको लागि प्रार्थना गर्नेछौँ र उहाँले जुन हाम्रो निम्ति उहाँको देह र उहाँको रगत छोडेर जानुभएको छ त्यसको निम्ति उहाँलाई चाहिँ हामी धन्यवाद दिनेछौँ र उहाँलाई स्मरण गर्नेछौँ। सबैजना हामी प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता धन्यवाद गर्दछौँ आजको सुन्दर
आमेन आमेन आमेन। हुन्छ, तपाईँहरू जतिजनाले प्रभोज रेडी गरेर राख्नु भएको थियो, प्रभोज लिनुहोस्। हालेलुया हालेलुया। मलाई लाग्छ हामी एकदमै अहिले सही समयमा नै हामी गइरहेको छौँ। हामी बिस्तारै नै प्रभुलाई एकदम उहाँले हाम्रो निम्ति खालि भन्नु भएन, खालि बोलिदिनु मात्रै भएन, तर उहाँले विजयको सबै काम गरेर सिकाइदिनु भयो। त्यो नाता उहाँले भन्नुभयो, मेरो सम्झनामा यो गर्ने गर। के कुराको सम्झना? मैले तिमीहरूको जीवनमा विजय लिएर आउनको लागि सबै कुरा गरिदिएको छु। तिमीहरूको शरीरका रोगमा चङ्गाई र रोगमाथि विजय प्राप्त गर्नको लागि मैले 39 गोरा खाइदिएको छु। तिमीहरूका सबै बन्धनमा बाँध्ने कुराहरूको निम्ति मैले गएर गर्नुपर्ने सबै कुरा गरिदिएको छु। हो यसरी नै हामी सम्झेर यो प्रभुभोज हामीले र हामी त्यसको पछि हामी बिस्तारै हाम्रो 10 आंश हामी भेटीहरूतिर जानेछौँ। एकदम यो कुरामा चाहिँ निधार नखुम्चाइकन ल। अहिले पैसा भन्ने बित्तिकै सबैको आँखा यत्र हुन्छ, तर मलाई थाहा छ मेरो परमेश्वरले त मलाई सबभन्दा धनी बनाउँछु भनिकन प्रतिज्ञा गर्नुभएको छ। आमेन। जसले मलाई प्रतिज्ञा गर्नुभएको छ, म आत्तिन्न, किनभने म नै आत्ते भने त्यो प्रतिज्ञाले मेरो जीवनमा काम गर्दैन। तर मलाई थाहा छ मेरो परमेश्वर कस्तो, उहाँले कस्तो असल प्रतिज्ञा गर्नुभएको छ। अब त्यो प्रतिज्ञामा परमेश्वरले जसरी काम गरिरहनु भएको छ नि प्रियहरू, हामी पनि त्यसै गरी काम गर्नुपर्छ। करारमा दुई पक्ष एक भएर मिलेर एकतामा जब काम हुन्छ, तब यो करारले लिएर आएको कुरा प्रकट हुन्छ र यो करारले सबैलाई आशिषमय बनाउँछ। हामी पनि यो करारमा छौँ। हामीलाई उहाँले आशिषमय बनाउँछु भनेर भन्नुपर्छ भने हामी चाहिँ उपरकुटी लगाएर पैसा भन्यो कि होइन, एक प्रकारले खिन्न भएर लोभ लालच यस्तो त्यस्तो यहाँ त्यहाँ हामीले यस्तो परमेश्वरको सेवा गरिरहेका छौँ प्रियहरू, जो सुन चाँदी हिरा मोतीको पनि मालिक हुनुहुन्छ। परमेश्वरलाई यो सबै कुरा चाहिएको होइन, तर परमेश्वरले यो सबै कुरा गर्नुभएको छ ताकि तपाईँको हातमा जे बिउ दिनुभएको छ, तपाईँलाई भन्नुभएको छ छरिदेऊ, यही द्वारा तिमीले धेरै भारी कटनी गर्नेछ। त्यसै कारणले गर्दा आउनुहोस् हामी हाम्रो 10 आंश भेटीहरू हामी तयारी गरौँ। हाम्रो 10 आंश भेटीहरू तयारी गरौँ र हामी एकदम प्रभुलाई यो कुराको लागि पनि प्रभुलाई हामी धेरै धेरै धन्यवाद दियौँ। आउनुहोस् म प्रार्थना गर्छु। ल सबैजनाले आफ्नो हातमा लिनुहोस्, किनभने यो हामीले एकदम हृदयबाट बिना लोभ, बिना लालच, बिना कर काप, एउटाले बाइबलले भनेको छ दिनेले हृदय खोलेर दियोस्, बिना गनगन दियोस्, हृदयमा चिताए अनुसारको दियोस् र हो त्यही कुरामा परम प्रभुले आशिषमय तुल्याइदिनुहुन्छ। त्यसै कारण आउनुहोस् हामी हाम्रो हातमा हाम्रो 10 आंश भेटीहरू के छ हामी ल्याउँ र म प्रार्थना गर्नेछु। महिमित पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ कति असल हुनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँले हामीलाई यो यस्तो व्यवहारिक संसारमा राखिदिनु भएको छ र यो व्यवहारिक संसारमा तपाईँले हाम्रो सबै व्यवहारका कुराहरू बुझ्नु भएको छ, जान्नु भएको छ। हामीलाई कुनै कुरो खाँचो हुनुभन्दा अघि नै स्वर्गीय पिता तपाईँले बुझिसक्नु भएको छ, तपाईँले भन्नुभएको छ, तपाईँ जान्नुहुन्छ। त्यसै कारण त तपाईँले भन्नुभएको छ मेरो परमेश्वरले तिमीहरूको सबै खाँचो उहाँकै महिमित सम्पत्ति अनुसार ख्रीष्ट येशूमा पुरा गरिदिइसक्नु भएको छ। अब जुन प्रतिज्ञा तपाईँले हामीलाई गरिदिनु भएको छ, जुन कुरा हामीलाई आशिषमय तुल्याइदिइसक्नु भएको छ, त्यो कुरामा जानको निम्ति त्यो करारद्वारा हामी आशिषमय हुनुको लागि त्यो करारमा हामी पनि विश्वास योग्य हुनु परेको छ।
त्यसै कारण त आजको दिन प्रभु फेरि पनि हामी यो धन सम्पत्ति यो रुपैयाँ पैसाले पनि हामी तपाईँ परमेश्वरको आराधना गर्दछौँ, किनभने हाम्रो हृदय खालि धन सम्पत्तिमा होइन, हाम्रो हृदय तपाईँ परम प्रभुमा छ। तर तपाईँ परम प्रभुले हाम्रो निम्ति उहाँले तपाईँले आशिष दिनुभएको छ र तपाईँले प्रतिज्ञा गर्नुभएको छ कि तिमीहरू संसारको सबभन्दा धनी हुनेछौ। अब्राहमको आशिष दिनुभयो, इसहाकको आशिष तपाईँले हामीलाई दिनुभएको छ। त्यसै कारण अब्राहम पनि लागे, तब गएर ऊ सारा विश्वमा प्रसिद्ध र धनी भए। अब हामी पनि यो करारमा र तपाईँको प्रतिज्ञामा लाग्नु पर्नेछ। त्यसै कारण आजको दिन हामीले जति पनि 10 अंश भेटीहरू, पहिलो फलहरू, एकदम कुनै लोभ लालच यो त्यो होइन, किनभने आज धेरैजना मान्छेहरू रुपैयाँ पैसाको लोभ लालचमा छन्। त्यसै कारण त उनीहरूको हृदयमा त्यो लोभ र लालचले दुष्टताका जराहरू यसरी पलाएर आएका छन्। त्यसै कारण उनीहरू बोल्दाखेरि, उनीहरू गर्दाखेरि नै थाहा पाउँछ ऊ भित्र कति लोभ र लालचले काम गरेको छ, कति दुष्टताको जराहरू फैलिएको छ। तपाईँले जसरी तिमोथीको पुस्तकमा भन्नुभयो, तर हामी त यो धन सम्पत्ति रुपैयाँ पैसाको लोभ लालच छैन। हो प्रभु, तपाईँले हामीलाई यहाँ संसारमा राख्नु भएको छ, रुपैयाँ पैसा धन सम्पत्ति चाहिन्छ, तर पनि यसको लोभ र लालच, यसैलाई नै एउटा मूर्ति बनाएर, यसैलाई नै पैसा बनाएर, हामी यसैलाई नै परमेश्वर बनाएर हामी यसलाई बुझ्न हामी सक्दैनौँ। एउटै हो हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ, हाम्रो मालिक तपाईँ हुनुहुन्छ, हाम्रो जीवनको जीवनदाता तपाईँ हुनुहुन्छ। तपाईँले नै हाम्रो सबै कुरा लिएर आउने काम गर्नुहुन्छ। हामी तपाईँ बाहेक अरू कुनै कुरालाई परमेश्वर मान्दैनौँ। यो धन सम्पत्तिले पनि त्यसै कारण हृदय खोलेर हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। र प्रभु यो हाम्रो लागि बिउ हो र यो बिउले नै धेरै ठुलो कटनी लिएर आउनेछ, हामी विश्वास गर्दछौँ। धन्यवाद धन्यवाद प्रभु, यो 10 अंश भेटीको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र माग्छौँ आशिष ख्रीष्ट येशूको महान नाममा। आमेन आमेन। र आउनुहोस् हामी अन्तमा सबैजना मिलेर प्रार्थना गरौँ। हो आजको दिन अति राम्रो भयो, असल भयो। आजको दिन जे वचन तपाईँले सुन्नु भएको छ, एकदम तपाईँ यो वचनलाई हप्ता दिनसम्म निरन्तर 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 तपाईँहरूले एकदम ध्यान दिनेतिर लाग्नुहोस्, सोच्नेतिर लाग्नुहोस्। बरु यो रेकर्ड भएर बसेको हुन्छ, पछि त्यसलाई बरु घरिघरि सुनेर आफ्नो विश्वासलाई बढाउनेतिर जानुहोस्। प्रियहरू, अन्तमा तपाईँको विश्वासले तपाईँको जीवनमा विजय लिएर आउँछ, अरू कुराले विजय लिएर आउन सक्दैन। त्यसै कारण हामीले त्यही कुरालाई ध्यान दिनु पर्यो जुन कुरा हाम्रो लागि लाभदायक र फाइदाको छ। तर त्यो कुरालाई हामीले ध्यान दिनु भएन जुन कुरोले हामीलाई गलत बाटोतिर र गलत कुरामा लिएर जान चाहन्छ। त्यसै कारण आउनुहोस् हामी सबैजना मिलेर परमेश्वरलाई आजको दिन धन्यवाद दियौँ। महिमा पिता, हामी तपाईँलाई सबै कुरोको लागि धन्यवाद दिन्छौँ। तपाईँको स्तुति आराधना र प्रशंसा हामी गर्दछौँ, किनभने तपाईँले हामीलाई आजको दिन असल दिन दिनुभयो। आजको दिन असल भोजनहरू हामीलाई तपाईँले दिनुभयो, तपाईँले हामीलाई तृप्त पार्नुभयो र तपाईँले हामीलाई यस्तो एउटा कुरा सिकाउनु भएको छ कि यो संसार र हरेक कुरोमाथि विजय हुने सूत्र हाम्रो विश्वास हो। तर यो विश्वासलाई हामीले हेरचेक्राइ गर्नु मिलेन, यो विश्वासप्रति हामीले खेलबाड गर्नु मिलेन, तर यो विश्वासलाई बढाउनेतिर हामी जानु पर्यो। हाम्रो यो विश्वासलाई झार्ने, यो विश्वासलाई खत्तम बनाउने, यो विश्वासलाई पतन गर्ने वरिपरि थुप्रै कुराहरू आएका छन्। तर प्रभु, हामीले सबै कुरालाई काटछाट गरेर एकदम फिल्टर गरेर हामीले लिनुपर्ने ठिक्क कुरा नै लिएर तपाईँ परमेश्वरको कुरा नै र तपाईँको सुसमाचार र तपाईँको वचन अनुसार हामीले सुनेर हाम्रो विश्वासलाई बढाएको खण्डमा हाम्रो जीवनमा सबै कुरा हुन आउनेछ। किनभने तपाईँले भन्नुभयो विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। हो, त्यही सम्भवतामा हामी आफूलाई भेटाउन चाहन्छौँ। प्रभु, हामी भेटाउन चाहन्छौँ। त्यसको लागि हामीले गर्नुपर्ने सबै कुरा हामी गर्दै होसियार हुँदै तपाईँको वचनमा हामी अगाडि बढ्नको लागि तपाईँको पवित्र आत्माले सहायता गरिराख्नु भएको छ। अझै सहायता गर्नुहोस् ताकि हामी एकदम नौलो उचाइमा आफूलाई पाएर तपाईँको भारी महिमा गर्न सकौँ। धन्यवाद प्रभु, आजको सम्पूर्ण आशिषको लागि, आजको यो सेवाको लागि, आज जतिजना हामीसँग जोडिनुभयो उहाँहरू प्रत्येकको लागि म आशिष बोल्दछु। जतिजनाले पहिलोचोटि यो कुरालाई सुन्नु भएको छ, साँच्चै उनीहरूको जीवनमा अहिले जस्तै डर, त्रास, फिक्री, चिन्ता, रोग, त्रास जे कुरा आए तापनि, डिप्रेसनको कुरा, विभिन्न प्रकारको भनौँ न एक्लिनु पर्ने कुरा थुप्रै आए तापनि, म आजको दिन उहाँहरूलाई पनि यही भन्दछु कि उहाँहरूको जीवनलाई पनि तपाईँले औधी प्रेम र माया गर्नुभएको छ। उनीहरूलाई पनि तपाईँले विजय बनाउनु भएको छ।
खाली उहाँहरूले देख्न नसकेको मात्रै हो, तर म यही प्रार्थना गर्छु कि उहाँहरूको हृदयको आँखा खोलिदिनुहोस् ताकि उनीहरूले देखेर सबै मृत्युमाथि पनि उनीहरू विजयमा उठ्न सकेका हुन्, डिप्रेसनबाट निक्लिन सकेका हुन्, रोग र चिन्ता फिक्रीबाट बाहिर स्वतन्त्र र निको र स्वस्थ हुन सकेका हुन् र उनीहरूको जीवनमा तपाईको कुरा चम्केको होस् प्रभुजी। धन्यवाद धन्यवाद धन्यवाद। सबै आदर सबै प्रशंसा मान र इज्जत जो तपाईँ परमप्रभु जो पुस्तादेखि हुँदै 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 आउनुभयो, उदेकको र अचम्मको काम गरेर तपाईँ चिनिनु भयो। अब अझै पनि हामी भन्छौँ पुस्तासम्म केवल तपाईँलाई नै प्रशंसा र आदर सदा सर्वदा होस्। माग्छौँ आशिष ख्रीष्ट येशूको महान नाम। आमेन आमेन। यहाँहरू सबैजनालाई जय मसीह। अनि प्रभुले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिनुहोस्, एकदम खुसी हुनुहोस्, आनन्दित हुनुहोस् र प्रभुको आनन्दलाई बढाएर विश्वासमा सबै कुरामा सफल र विजय हुँदै जानुहोस्।